राष्ट्रिय राजनीतिमा प्रवासी युवाहरूको भूमिका विषयमा आफ्ना विचार राख्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुन्छ, आयोजक साथीहरूलाई धन्यवाद। राजनीति, नेपालको राजनीतिमा चाहिँ प्रवासी नेपालीहरूको भूमिका भन्ने शीर्षकमा छलफल चलाउन भन्नुभएको छ। अब यसमा धेरैवटा पाठपक्षहरू छन्। एउटा चाहिँ प्रवासी भन्ने शब्द प्रयोग परेको छ यहाँ। अब प्रवासीलाई चाहिँ कसरी भन्ने, कसरी बुझ्ने हैन? दुई प्रकारका प्रवासीहरू देखिन्छन् नेपालीहरू। एउटा चाहिँ विदेशमा गएर पीआर वा ग्रीन कार्ड वा केही लिएर नै बसेका, तर नेपालसँग पुरै सम्बन्ध विच्छेद नगरिसकेका, त्यस प्रकारका प्रवासीहरू पनि नेपालीहरू विदेशमा छन्। अब अर्को प्रकारको जो सबभन्दा ठुलो संख्या छ, त्यो चाहिँ नेपालबाट विदेशमा काम गर्न गएका, वर्किङ भिसा लिएर गएका वा भिसा नभए पनि काम गर्न गएका, त्यहाँ चाहिँ त्यही नै आवास गर्ने लक्ष्य नबोकेका, बरु निश्चित समय काम गरेर नेपालभित्र फर्केर आउने, त्यो उद्देश्य सहितको एउटा प्रवासीहरूको जमात छ, अथवा त्यो सबभन्दा ठुलो जमात नेपालको प्रवासीको हकमा त्यही नै छ। त्यसकारणले प्रवासीको परिभाषालाई हामीले दुईटा खण्ड गरेर बुझ्नु पनि जरुरी छ। अब म सबभन्दा पहिले त नेपालबाट वा कुनै पनि देशबाट मानिसहरू चाहिँ प्रवासीको रूपमा विदेशी भूमिमा किन पुग्छन् र चाहिँ नेपालीहरू चाहिँ किन पुगे भन्ने बारेमा नै म थोरै चर्चा गर्न चाहन्छु। त्यसपछि नै अनि हामी तपाईहरुले राखेको विषयमाथि विस्तृत छलफल गरौँला। पहिलो त संसारभरि मानव जातिको इतिहासमा मानिस एक प्रकारको डुलन्ते जाति पनि हो हैन। उ एउटै ठाउँमा मात्रै सधैँभरि बस्दैन, अथवा मानिसको पुस्ता दर पुस्ता चल्ने क्रममा उसले नयाँ नयाँ ठाउँ खोज्दै जीवनलाई नयाँ नयाँ ढंगले विकास गर्न खोज्दै उ चाहिँ हिँडि नै रहन्छ हैन। कुनै समुदाय अलि ढिलो हिँड्छ, कुनै समुदाय अलि छिटो हिँड्छ, हिँडेको हुन्छ, तर हिँडि नै रहन्छ, किनकि मानव जातिको यात्रा अफ्रिकामा विकसित भएको भनेर मानिन्छ र अफ्रिकाबाट मानिस हिँडेर नै संसारको आजको सबै कुनाहरुमा मानिस पुगेको हो, दशौं हजार वर्ष हिँडेर हैन। त्यसकारणले गर्दाखेरि पहिलो त समाजमा, मानव जातिको इतिहासमा समाजमा एउटा सामान्य यात्रा संस्कृति छ। त्यसकारणले मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहन्छन्, जसलाई सामाजिक आर्थिक जनरल सोसियो इकोनोमिक प्रोसेस भित्रकै कुरा मानिन्छ, अथवा सामाजिक आर्थिक सामान्य प्रक्रिया भित्र नै पनि मानिस एक ठाउँबाट अर्को ठाउँबाट हिँडिरहन्छ। त्यसो गर्दा राजनीतिक रूपमा चाहिँ देशको नक्सा कोरिएको छ अहिले हैन। देश प्राकृतिक त होइन, देश प्राकृतिक होइन, यो त राजनीतिक रूपमा नक्सा कोरिएको हो। त्यसकारण फरक फरक नक्सामा मान्छेहरू बस्न पुग्छन्। त्यसै एउटा पहिलो कारण जो सामान्य संसारभरिका कुनै पनि देशको मान्छेको निम्ति लागू हुन्छ कि सामान्य आर्थिक सामाजिक प्रक्रिया अन्तर्गत हैन मानिसको नयाँ नयाँ ठाउँमा हिँड्दै जाने, अनुभव लिँदै जाने, त्यस प्रकारको स्वभाव अन्तर्गत एउटा प्रवासिने प्रक्रिया चल्छ। नेपालीहरूको पनि त्यस्तो प्रवासिने प्रक्रिया थोरतिनो छ नै। दोस्रो चाहिँ आफ्नो देशमा जीविका गर्नका निम्ति चाहिँ संकट नभएका, तर विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ आफ्नो जीविका चाहिँ कमसल लागेर हैन, त्यो भन्दा उन्नत जीवन अथवा त्यो भन्दा भौतिक साधन स्रोतले सम्पन्न जीवन अन्त पाइन्छ भने चाहिँ त्यहाँ चाहिँ जाने एउटा प्रवृत्ति हुन्छ हैन। त्यो प्रवृत्ति पनि नेपालमा छ। जस्तो कि विशेषतः नेपालमा खाना लाउन, पढ्न, शिक्षा उपचारको दुःख नभएको वर्गका मान्छेहरू, तर उनीहरू अस्ट्रेलिया जान चाहने, अमेरिका जान चाहने वा युरोपका विभिन्न देशमा जान चाहने, त्यो के त भन्दाखेरि खाना लाउन वा जीविका गर्न संकट भएर होइन कि यो भन्दा बढी मात्रामा चाहिँ फरमाइश जीवन अथवा यो भन्दा बढी चाहिँ नि भव्य भौतिक जीवन पाइन्छ कि भनेर चाहिँ खोज्न जाने एउटा प्रक्रिया त्यस्तो हुन्छ। यो संसारभरि छ,
जो नेपालमा पनि छ, विशेषतः अमेरिका, अस्ट्रेलिया, त्यसपछि युरोपका विभिन्न देशहरूमा जाने मानिसहरूको प्रवासी नेपालीहरूको चरित्र चाहिँ दोस्रो त्यस प्रकारको हैन। तेस्रो पनि हुन्छ, त्यो के त भने देशभित्र चाहिँ निकै ठुला ठुला राजनीतिक सङ्कटहरू आउँदाखेरि हैन चाहिँ मानिसहरू चाहिँ बाध्य भएर कोही शरणार्थीको रूपमा, कोही चाहिँ जीवन रक्षाको निम्ति अर्को भूमिमा चाहिँ पलायन हुनुपर्ने हुन्छ हैन। हामी सबैलाई थाहा छ सिरियाबाट लाखौं मानिसहरू अरू देशमा बाध्य भएर चाहिँ शरणार्थीको रूपमा जानु परेको छ। त्यस्तै गरी म्यानमारका चाहिँ रोहिङ्गा मुसलमानहरूमाथिको राजनीतिक दमन हैन, त्यहाँको सत्ताको दमनको कारणले नेपालसम्म पनि, बङ्गलादेशमा मुख्य गरी विशेषतः नेपालसम्म पनि शरणार्थीको रूपमा चाहिँ उनीहरू भाग्नु परेको छ। त्यस्तै भुटानबाट केही दशक अगाडि हैन नेपालसम्म चाहिँ लाखौं भुटानी नागरिकहरू चाहिँ शरणार्थीको रूपमा आउनु पर्यो हैन, उनीहरूको समस्या अझै समाधान भएको छैन भनेपछि तेस्रो त्यस्तो प्रक्रिया पनि हुन्छ प्रवासिनु पर्ने हैन, जसको कारणले जसमा चाहिँ कोहीलाई देश निकाला गरिन्छ अनि त्यसपछि शरणार्थीको रूपमा अर्को देशमा शरण माग्नु पर्ने हुन्छ। कतिपय चाहिँ देशभित्र चाहिँ वारेन्टेड हुन्छन्, मृत्युदण्ड घोषणा गरिन्छ, उसलाई थुन्ने पिट्ने मार्ने स्थिति पैदा भएपछि उसले अर्को देशमा गएर चाहिँ बाँच्नुपर्ने स्थिति जन्मिन्छ इत्यादि। तेस्रो प्रक्रिया यस्तो पनि हुन्छ प्रवासिनु पर्ने। तेस्रो अब चौथो चाहिँ के हुन्छ त भने देशभित्रको मुख्य गरी रोजगारी वा आर्थिक सङ्कटका कारणले हैन, देशभित्र किनकि मान्छे रोजगारी नगरिकन त बाँच्न सक्ने स्थिति छैन, नकमाइकन बाँच्न सक्ने स्थिति छैन मानव समाजमा अहिले हैन। पुँजीवादी समाजको कारणले गर्दा श्रम शक्ति नबेचिकन त ऊ बाँच्न सक्ने अवस्था छैन अहिले संसारमा। त्यस कारणले आफ्नो देशभित्र श्रम गरेर जीविका नचल्ने भइसकेपछि हैन, अथवा आफ्नो प्रगति नहुने भइसकेपछि चाहिँ मानिसहरू बाध्य भएर जहाँ काम पाइन्छ, जहाँ श्रम शक्ति बेच्न पाइन्छ, जहाँ श्रम गर्न पाइन्छ त्यहाँ जानुपर्ने बाध्यता चाहिँ सृजना हुन्छ। र त्यस चाहिँ मूलतः देशभित्रको आर्थिक कारण, आर्थिक समस्याको कारणले नै अर्को प्रवासी समस्या चाहिँ चौथो नम्बरमा आउँछ। त्यो नै नेपाली समाजको यो प्रवृत्ति नै नेपाली समाजको प्रवासिनु पर्नुको एउटा मुख्य प्रवृत्ति हो अथवा मुख्य समस्या हो हैन। त्यसबाहेकको विविध पनि भन्न सकिन्छ, विविध रूपमा विविध कारणले पनि मान्छेहरू प्रवासिन्छन्। पछि पाँचवटा कारण हामी देख्छौँ। त्यसमध्ये नेपाली समाजको अरू सबै प्रवृत्तिहरू पनि नेपालमा थोर बहुत हुन्छन् नै, छन् नै, हुन्छ हैन। कोही चाहिँ अब भइरहेको जीवनभन्दा उन्नत खोज्नका निम्ति अर्को देशको पिआर लिन जाने हैन, कोही चाहिँ अब जनरल प्रक्रिया अन्तर्गत हिँड्दै खोज्दै कहाँ ठिक छ होला, कहाँ पढ्न पाइन्छ होला, कहाँ राम्रो चिज छ होला भनेर खोज्दै हिँड्दाखेरि पुग्ने हैन। त्यस्तै गरी चाहिँ नेपालमा चाहिँ जनयुद्ध कालमा कयौं मान्छेहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ अर्को देशमा गएर चाहिँ शरणार्थीको सेवा लिएको पनि देखिन्छ। तर नेपाल गत केही सय वर्षदेखि चाहिँ मुख्य कारण प्रवासिनु पर्नेको मुख्य कारण चाहिँ देशभित्रको रोजगारीको अभाव, देशभित्रको आर्थिक सङ्कट, आर्थिक समस्या नै मुख्य प्रवृत्ति हो हैन। त्यो कुरा चाहिँ अहिलेदेखिको होइन कि बरु भारतमा मुगलहरूको शासन हुने बेलादेखि हैन, मुगल राजाहरूको शासन हुने बेलादेखि नै नेपालीहरू, नेपाली भूभाग, अहिले जहाँ नेपाली भूभाग छ त्यहाँका मानिसहरू चाहिँ परदेशिनु पर्ने र परदेशिएर हैन, प्रवासिएर त्यहाँबाट केही न केही कमाएर ल्याएर जीवन धान्नु पर्ने अवस्था सृजना भएको थियो। र त्यो अहिले झन् तीव्र रूपमा त्यसको आयतन, त्यसको भोल्युम भन्नुहोस् न, त्यसको आयतन चाहिँ व्यापक रूपमा बढ्न पुग्यो। त्यसकारण नेपालीहरूको चाहिँ प्रवासिनुको कारणको एउटा मुख्य प्रवृत्ति चाहिँ देशभित्रको आर्थिक समस्या, रोजगारीको समस्या नै मुख्य प्रवृत्ति हो। यति भएपछि मैले मान्छेहरू प्रवासिन्छन् किन त भन्ने विषयको मैले संक्षिप्त चर्चा गरेँ। अब प्रवासिएका नेपालीहरू जो भारतदेखि तेस्रो मुलुकसम्म हिसाब गर्दा अहिले करिबन 1.25 करोड हैन, 75 लाखदेखि 80 लाखको बीचमा मानिसहरू विदेशमा छन् र उनीहरू दैनिक रूपमा कुनै न कुनै श्रम गरेर बाँच्नुपर्ने अवस्थामा छन्। त्यो स्थिति सृजना हुनुको अथवा त्यो आर्थिक अवस्था सृजना हुनुको मुख्य कारण के हो त? किनकि प्रवासिएका साथीहरूले हामी प्रवासिनु पर्नुको मुख्य राजनीतिक र आर्थिक कारण के हो त
भन्ने बारेमा नै सबभन्दा पहिले प्रष्ट हुनु, बुझ्नु, घोत्लिनु र त्यसले त्यो विषय अरू मानिसहरूलाई पनि बुझाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो हैन। पहिलो कुरा म त्यहीबाट सुरु गर्न चाहन्छु। त्यस्तो किनभने धेरै मानिसहरू मेरो कर्ममा यस्तो छ हैन, गीतै पनि त गाइयो नि त हैन, 40 नाघेपछि चाहिँ हैन सुख भोगौँला भन्ने गीत गाइयो र त्यो गीतको एउटा अन्तरामा के भनियो त भने भावीको खेल अथवा भाग्यले के लेखेको छ र भन्ने कुरा त्यहाँ उल्लेख गरियो हैन। तपाईहरु जो प्रवासी नु भएको साथीहरु धेरैले त्यो गीत सुन्नु भएको हुनुपर्छ। साई हैन साइली साइली भन्ने गीत, जसमा भनियो कि चाहिँ अब वयसको उमेर रहन्जेलसम्म त जीवनमा सुख गर्न पाइएन, सँगै बस्न पनि पाइएन, तर 40 काटेपछि अथवा उमेर भरि विदेशमा बसेर केही न केही जोहो गरिसकेपछि हैन 40 वर्षको आसपास पुगेपछि फेरि फर्केर रमाइलो गरौँला भनेर त्यो गीतले जो भाव व्यक्त गर्छ। तर त्यो गीतले के भन्छ त अर्को कुरा, अर्को अन्तरामा हैन, गीतको पछिल्लो अन्तरामा त्यसले के भन्छ त भने हैन भावीको कारणले अथवा भाग्यमा लेखेको कारणले यस्तो हुन पुग्यो भन्ने कुरा त्यसले स्वीकार गर्छ। भनेपछि आजको जमानामा एउटा सबभन्दा चर्चित मध्येको एउटा गीतले के भन्छ त भने प्रवासिनु परेको कारण चाहिँ भाग्यको कारणले भन्छ। भनेपछि त यसको मतलब हो कि धेरै मानिसहरूको दिमागमा एउटा थुप्रै मानिसहरूको जमातको दिमागमा के रहेछ त भनेदेखि चाहिँ भाग्यको कारणले हामी विदेशिनु परेको भन्ने रहेछ भन्ने नै बुझिन्छ हैन। त्यो थोरै मान्छे होला वा त्यो धेरै मान्छे होला, तर त्यो जबरजस्त रूपमा रहेछ। भनेपछि मैले भन्न खोजे कि धेरै मान्छेलाई त एक थरी मान्छेलाई त त्यस्तो परेछ कि हाम्रो भाग्यको कारणले हामी यस्तो भयौं, हाम्रो कर्मको कारणले हामी यस्तो भयौं, यहाँ आउनु पर्यो, दुःख गर्न पर्यो हैन, भाग्य राम्रो भएको मान्छे देशभित्रै चाहिँ राम्रोसँग बाँचिरहेका छन् भन्ने एउटा बुझाइ त्यस्तो छ। अर्को बुझाइ फेरि मान्छेहरूको के छ त भने धेरै नपढ्या हुनाले, ज्ञानी गुणी नभएको हुनाले, मेहनत नगर्या हुनाले, अल्छी हुनाले इत्यादि हुनाले विदेश जान परेको हो भन्ने पनि चिया पसलहरुमा कोही मान्छेहरूले भन्ने गर्छन् हैन। त्यो कुरा पनि सत्य कुरा होइन हैन। दोस्रो त्यो कुरा पनि सत्य कुरा होइन, किन कोही मान्छे चाहिँ भनेपछि सम्पत्तिमान मान्छेहरू चाहिँ सबै जाँगरिला मात्रै हुन् त, सम्पत्तिमान मान्छेहरू चाहिँ सबै मेहनत गर्ने मान्छेहरू मात्रै हुन् त, उनीहरू चाहिँ विद्वान मान्छेहरू मात्रै हुन् त, त्यस्तो त होइन। किनकि सबभन्दा अल्छी मान्छे भने त सबभन्दा बढी फेरि धनी मान्छेहरू नै हुन्छन्। त्यसकारणले गर्दा सबभन्दा गरिब मान्छेहरू नै विदेश जान परेका कारण चाहिँ उनीहरू अल्छी भएर नपढेर इत्यादि भएर भन्ने कुरा होइन, मुख्य कुरा त्यो पनि होइन। भनिसकेपछि मुख्य कुरा त के हो त हैन, किन यस्तो भयो त भन्ने बारेमा सबभन्दा पहिले बुझ्नु, त्यसलाई घटनाक्रमहरू सहित ऐतिहासिक तथ्यहरू सहित बुझ्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। भनेपछि म त्यसैमा छोटो छलफल राख्नेछु। पहिला नेपाली समाजमा राणा कालसम्म अथवा जङ्गबहादुरको कालसम्म हेर्दा नेपाली समाज स्थानीय आत्मनिर्भर अर्थतन्त्रमा बाँचेको समाज थियो। स्थानीय आत्मनिर्भर अर्थतन्त्र भने के त भने चाहिँ अर्थतन्त्र भने त कसरी कमाउने कसरी खर्च गर्ने भने हो हैन, सरल भाषामा बुझ्दा अर्थतन्त्र भने के त भने कसरी कमाउने कसरी खर्च गर्ने त्यही भने हो। तर स्थानीय आत्मनिर्भर भने चाहिँ के त भने जो जाति जो समुदाय जो मानिसहरू जुन ठाउँमा स्थानीय ठाउँमा बसेका थिए त्यहीँको उत्पादन र त्यहीँको वितरणबाट नै त्यहाँ नेपालीहरूको जीवन चाहिँ मोटामोटी आधारभूत रूपमा मुख्य गरी आत्मनिर्भर थियो भने हैन। त्यो भनेको प्रत्येक ठाउँमा कपडा उत्पादन, प्रत्येक ठाउँमा अन्न उत्पादन, प्रत्येक ठाउँमा चाहिँ भाँडाकुँडा उत्पादन र मानिसलाई चाहिने मुख्य चिजहरूको उत्पादन चाहिँ स्थानीय रूपमा नै हुन्थ्यो र उनीहरूको जीवन चाहिँ आत्मनिर्भर थियो, स्थानीय रूपमा नै आत्मनिर्भर थियो जङ्गबहादुरको कालसम्म पनि हैन। नेपालले कयौं बेलामा त अनिकाल पर्दाखेरि विदेशलाई धान समेत पनि निर्यात गरेर उनीहरूलाई चाहिँ सघाउने गर्थ्यो हैन। जस्तो कि लुगाफाटोको अन्नको कुरा गर्ने हो भने सबै ठाउँमा हामीलाई पुग्ने अन्न उत्पादन हुन्थ्यो। धान खाने ठाउँमा धान उत्पादन हुन्थ्यो, मकै खाने ठाउँमा मकै उत्पादन हुन्थ्यो हैन, उवा खाने ठाउँमा उवा उत्पादन हुन्थ्यो, जौ खाने ठाउँमा जौ उत्पादन हुन्थ्यो, आलु खाने ठाउँमा आलु उत्पादन हुन्थ्यो इत्यादि इत्यादि। हामी बेसाउनु पर्ने, विदेशबाट चाहिँ नल्याइकन बाँच्नै नसक्ने हालतमा हामी थिएनौँ, नेपाली समाज थिएन। नेपाली समाजले त्यति बेला पनि निर्यात गर्नुपर्ने भनेको राजा महाराजा र ठुला सामन्तहरूको निम्ति सुख गर्नका निम्ति सुन निर्यात गर्नु पर्थ्यो। सुन नेपालमा थिएन, त्यो त सुखको विषय भयो, त्यो आधारभूत विषय भएन। त्यसैगरी अर्को चाहिँ नेपाली समाजमा नपाइने चिज भनेको नुन थियो,
पहाडमा पाइने ढिका नुन पनि नेपालमा पाइएको थिएन, त्यो तिब्बततिरबाट ल्याउनु पर्थ्यो र समुद्रबाट उत्पादन हुने नुन पनि फेरि समुद्र नेपालमा थिएन, त्यसकारणले भारतबाट ल्याउनु पर्थ्यो। त्यति बेलाको ब्रिटिस शासनको इन्डियाबाट ल्याउनु पर्ने हुन्थ्यो। भनेपछि नुन नेपालीहरूसँग थिएन, सुन नेपालीहरूसँग थिएन। सुन त फेरि कालीगण्डकी लगायतका खोलाहरूमा अलिअलि सुन त भेटिन्थ्यो, अहिले पनि भेटिन्छ, तर चाहिँ सुन आम नेपाली जनताको बाँच्नका निम्ति नभई नहुने चिज पनि थिएन। त्यसकारणले सुन अभिजातहरूको निम्ति अथवा शासकहरूको निम्ति शोकको विषय थियो। हिरा पनि शोकको विषय थियो होला, होइन, जवाहरातहरू शोकको विषय थियो होला, तर त्यो मुख्य कुरा थिएन। अथवा राजा महाराजाले लाउने विशेष पहिरनहरू चाहिँ शोकको विषय थियो होला, त्यो पनि मुख्य कुरा भएन। तर आम नेपाली समाजलाई हेर्दाखेरि चाहिँ नेपाली समाज चाहिँ आत्मनिर्भर थियो। अब त्यो आत्मनिर्भर कसरी थियो त भन्यो भने मैले पटक पटक भनेको छु, थुप्रै साथीहरू क्लासमा बस्नुभएका साथीहरूलाई थाहा पनि होला कि प्रत्येक जातिले आफूलाई चाहिने अन्न आफै उत्पादन गर्थ्यो। प्रत्येक जातिलाई चाहिने लुगाफाटो आफैले उत्पादन गर्थ्यो, होइन। कपास पनि थियो, नेपाल उत्पादन हुन्थ्यो, होइन। स्थानीय तानहरू पनि चल्थे, ऊनबाट पनि उत्पादन हुन्थ्यो, होइन। त्यसपछि भाङ्रोहरू, होइन, सिस्नोबाट लगायतका अल्लोहरूबाट भाङ्रोहरू पनि उत्पादन हुन्थ्यो, लगायतका सबै चिजहरू आफूलाई चाहिने कपडा पनि उत्पादन हुन्थ्यो। औषधि मूलको कुरा गर्दाखेरि पनि प्रत्येक जाति प्रत्येक समुदायसँग परम्परागत रूपमा आफूले प्रयोग गर्दै आएका औषधीय ज्ञानहरू पनि उनीहरूसँग थियो। हो, त्यसभित्र कयौं रूढिवादहरू पनि थिए, होइन। झाँक्री बोक्सी लगायतका रूढिवादहरू पनि थिए, तर त्यति मात्रै थिएन। औषधि पनि उनीहरूसँग मोटामोटी आफ्नो जीवनलाई अगाडि बढाउने आफ्नै बस्तीभित्रको उनीहरूसँग आत्मनिर्भरता थियो। अब खानीबाट फलाम र तामा निकालिएकै थियो, नेपालीहरूले नै निकालेका थिए, र तामाबाट भाँडाकुँडा र फलामबाट चाहिँ ज्यावल र हतियारहरू बनेकै थिए। यस प्रकार जङ्गबहादुरको पालासम्म जाँदा नेपाली समाज स्थानीय आत्मनिर्भर अर्थतन्त्रमा थियो। तर जङ्गबहादुरले जब बेलायत यात्रा गरे, होइन, त्योभन्दा अगाडि सुगौली सन्धि भयो 1816 मा, त्यसपछि नै ब्रिटिस इन्डियातिर नेपाली शासकहरू दलालको रूपमा ढल्किन थाले। तर मूलत जङ्गबहादुरको बेलायत यात्रापछि र त्यसपछि फेरि तन्द्र शमशेरको बेलायत यात्रापछि चाहिँ नेपाली समाजलाई सम्पूर्ण रूपमा ब्रिटिस साम्राज्यवादको, ब्रिटिस हैकमको, ब्रिटिस भारतीय साम्राज्यवादको चाहिँ दलालको रूपमा नेपाली सत्ताधारीहरूले आफूलाई परिणत गरे। त्यो परिणत गर्ने क्रम सँगसँगै ब्रिटिसहरूको फाइदा जे गर्दा हुन्छ त्यो गर्ने काम चाहिँ नेपालका शासकहरूले नेपालमा लाद्न थाले। त्यो क्रममा नै नेपालको कपास खेती क्रमशः बन्द गर्नेतिर गयो, नेपालको फलाम र तामा खानी क्रमशः बन्द गर्नेतिर गयो। अब याद गर्नु, होइन, त्यति बेलाको मुख्य साधन उत्पादन भनेकै कृषि थियो। कृषिको निम्ति सबभन्दा बढी चाहिने औजार भनेकै फलाम थियो, र फलाम र तामा खानी नै बन्द गर्ने दिशामा गइसकेपछि त्यसको अर्थ के थियो त भने बेलायतको फलाम र तामाका औजारहरू र बेलायतको फलाम र तामाका चाहिँ सामानहरू किन्न पर्ने स्थिति सिर्जना भयो। भनेपछि हामी सोचौँ कि सम्पूर्ण कृषिको निम्ति फलाम नभई नहुने, सम्पूर्ण घरायसी जीवनको निम्ति तामा नभई नहुने समाजमा आफ्नो तामा खानी र आफ्नो फलाम खानी बन्द गरेर विदेशबाट अनिवार्य रूपमा किन्नु पर्ने भएपछि हालत के भयो त भनेपछि नेपाली जनताले उत्पादन गरेको जो नगद छ, पैसा छ, आम्दानी छ, त्यसको ठुलो हिस्सा चाहिँ विदेश जान थाल्यो, ब्रिटिसहरूको खल्तीमा जान थाल्यो। त्यो सरकारले किने पनि जान थाल्यो, त्यो नेपाली जनताले किने पनि जान थाल्यो। त्यो यहाँ जम्मा गरिएको सम्पत्ति, नेपाली जनताले श्रम गरेर जम्मा गरेको सम्पत्ति विदेशतिर पलायन हुने क्रम सुरु भयो। र कपास खेती बन्द गर्ने क्रम सँगसँगै अब सम्पूर्ण लुगाको मुख्य माग त सुतीले धानेको थियो। अब त्यो सुती नै नेपालमा उत्पादन नहुने भइसकेपछि, होइन, सुतीको कपडा नै नेपालमा उत्पादन नहुने भएपछि स्वाभाविक रूपमा ब्रिटिस भारतको बजारमाथि चाहिँ सुती कपडाको आत्मनिर्भरता, परनिर्भरता हाम्रो हुने भइहालेपछि सुतीको कपडा किन्दाखेरि पनि, होइन, व्यापक मात्रामा नेपाली जनताको पैसा विदेश जान थाल्यो। यहाँबाट सुरु हुन्छ नेपाली जनताको आम्दानी क्रमशः विदेश जाने क्रम र क्रमशः नेपाली जनताको आर्थिक रूपमा चाहिँ अब क्रमशः चाहिँ गरिबीतिर जाने यात्रा। उत्पादन नहुने, खानी नभएपछि ज्यावल बन्ने पनि कुरा भएन, भाँडाकुँडा बन्ने कुरा पनि भएन,
कपास नभएपछि चाहिँ लुगाफाटो बन्ने कुरा पनि भएन, धान चल्ने कुरा पनि भएन। यस प्रकारले नेपालको आत्मनिर्भर अर्थतन्त्र क्रमशः विदेशीहरूको पाउमा जान थाल्यो र यो क्रम बढ्दै नै गयो। किन बढ्दै गयो त भने एकातिर विदेशी साम्राज्यवादी पुँजीपतिहरूले नेपाललाई बजार मात्रै बनाउन चाहने षड्यन्त्र गर्दै गए, अर्कोतिर नेपाली शासकहरू चाहिँ विदेशी पुँजीपतिहरूको विदेशी शासकहरूको गुलामी गरेर आफ्नो धनधान्य जीवन धान्ने तर आम जनतामाथि चाहिँ गरिबी लाग्नेतिर नेपालको शासक वर्ग गयो हैन। त्यो पञ्चायत कालमा पनि मूलतः त्यही भयो हैन। पञ्चायत कालमा केही उद्योग धन्दा यसो खोलेको जस्तो भयो, तर त्यो उद्योग धन्दा पनि भित्तामा चाहिँ नि किला टाँसिया जस्तो भएको थियो हैन। जनकपुर चुरोट कारखाना चलाउने तर सुर्ती खेती नगर्ने। तराईमा हुने सुर्ती खेती भने त त्यो चुरोट बनाउने सुर्ती होइन, त्यो त बिडी सिडी बनाउने सुर्ती हो। त्यो त चुरोट बनाउनको त अर्कै सुर्ती खेती गर्नुपर्ने हुन्थ्यो, त्यो नगर्ने। चिनी कारखाना खोल्ने तर चाहिँ त्यसको निम्ति आवश्यक सबै खेतीपातीको व्यवस्था नगर्ने। बाँसबारी छाला जुत्ता कारखाना खोल्ने तर चाहिँ छाला उत्पादन गर्न ती जनावर पालनको हैन पशुपालनको योजना नगर्ने हैन। कृषि सामग्री संस्थान खोल्ने तर चाहिँ फलाम कारखाना चाहिँ फलाम खानी चाहिँ नचलाउने। यस्तो खालको पञ्चायतले पनि गर्यो। त्यसबाट पनि क्रमशः त्यो उद्योग धन्दा चाहिँ एक प्रकारको चाहिँ थोरै त भयो तर त्यसले चाहिँ औद्योगिक विकास गर्नेतिर गएन र त्यो क्रम सँगसँगै विदेशी पुँजीपतिहरूले नेपालको बजार कब्जा गर्नका निम्ति, नेपालको उद्योग धन्दा कब्जा गर्नका निम्ति नेपालका दलाल पुँजीपतिहरूसँग यहाँका शासकहरूसँग मिलेर हस्तक्षेप गर्दै नै गए र त्यो क्रम अगाडि बढ्दै अहिले कस्तो ठाउँमा पुग्यो त देश हैन। मैले लामो नभनिकन अब छट्टै अगाडि आएर अहिले यो क्रम अगाडि बढ्दै अहिले कस्तो ठाउँमा पुग्यो त भने नेपालीको जीवन चलाउनका निम्ति चाहिने आधारभूत सामग्रीहरू चाहिँ करिबन 79% सामान चाहिँ नेपालमा उत्पादन नहुने देश भन्न पुग्यो। नेपालमा उत्पादन केही पनि नहुने, जति उत्पादन हुन्छ अन्नपात यताउति त्यसले पनि खान नपुग्ने। त्यसै नेपालमा उद्योग धन्दा पनि नहुने, सामान पनि उत्पादन नहुने, कृषि क्षेत्रको पनि उत्पादन नहुने भइसकेपछि स्वाभाविक रूपमा यो देश कस्तो बन्न पुग्यो त अहिले भन्दाखेरि चाहिँ यो देशमा सामान केही पनि उत्पादन नहुने र सम्पूर्ण सामान चाहिँ विदेशबाट ल्याएर चाहिँ बाँच्नु पर्ने हैन। बिहान उठेदेखि हेर्यो भने आफ्नो शरीरभित्र लगाएको कपडा, शरीरमा लगाएको कपडा पनि सबै विदेशी। बिहान उठेदेखि चिया खान थाल्यो भने गिलास पनि विदेशी, चम्चा पनि विदेशी हैन। अब त्यसपछि आएपछि अब दिउँसो बच्चाहरूलाई चाहिने कलम पनि विदेशी, कापी पनि विदेशी, किताबको कागज पनि विदेशी हैन। टेलिभिजन हेर्यो, टेलिभिजन विदेशी हैन। त्यसपछि आएर चाहिँ पानी खायो, पानीको जार ल्याउने चाहिँ प्लास्टिक पनि विदेशी हैन। त्यसपछि गाडी विदेशी, पेट्रोल विदेशी। अब भनेपछि साँझसम्म औषधि विदेशीदेखि लिएर साँझसम्म हेर्यो भने चाहिँ बिहानदेखि साँझसम्मका हामी जे उपभोग गरिरहेका छौँ त्यो उपभोग मध्ये हैन 95-99% चाहिँ विदेशी हालतमा हाम्रो देश पुग्यो। यो किन पुग्यो त भन्दाखेरि यहाँको दलाल पुँजीवादी सरकार र सत्ताको कारणले पुग्यो। यहाँ शासन कसले गरिराखेको छ त भन्दाखेरि दलाल पुँजीपति वर्गले गरिराखेको छ। त्यो दलाल पुँजीपति वर्गको काम के हो त भन्दाखेरि देशमा उद्योग धन्दा उत्पादन केही पनि गर्न नदिने, यहाँको प्राकृतिक स्रोत नहुने चिज छ भने त्यो उत्पादन गर्ने। जस्तो सिमेन्ट उत्पादन गर्ने। सिमेन्ट किन उत्पादन गर्ने त भन्दा खरीढुङ्गा त यहाँ नै छ हैन। अन्तको खरीढुङ्गा ल्याएर त महँगो पर्छ, त्यसकारण त्यो खरीढुङ्गा सिद्धाउनु पर्या हुनाले यहाँ सिमेन्ट उत्पादन गर्ने हैन। जलविद्युतमा लगानी गर्ने, किन नदी त यही छ, विदेशबाट नदी ल्याउनु त मिल्दैन, त्यसकारण त्यस्तोमा चाहिँ लगानी गर्ने। तर नेपाली जनता आम जनतालाई चाहिने सियोदेखि सम्पूर्ण चिज उत्पादन गर्ने कुरामा चाहिँ लगानी नगर्ने, उत्पादन नगर्ने, बरु विदेशबाट सम्पूर्ण सामान ल्याएर वितरण गरेर त्यसको कमिसन र नाफा खाएर चाहिँ आफ्नो धनधान्य जीवन बिताउनेतिर नेपालको दलाल पुँजीपति गयो। दलाल पुँजीपति वर्ग भनेको त्यही हो, जसले उत्पादन गर्दैन, उत्पादनमा ध्यान दिँदैन, नेपालका उद्योग धन्दा डुबाउँछ र त्यसको ठाउँमा चाहिँ विदेशी सामान ल्याएर चाहिँ यहाँ वितरण गरेर नाफा र कमिसनको भरमा चाहिँ आफ्नो जीवन चलाउँछ। त्यसलाई हामी दलाल पुँजीपति वर्ग भन्छौँ। हो त्यो दलाल पुँजीपति वर्ग र तिनीहरूले निर्धारण गरेका राजनेता, तिनले निर्धारण गरेको राजनीति नै नेपालमा सत्ताधारी बन्न पुग्यो, जसको कारणले आज यस्तो देश बन्न पुग्यो कि 3 करोड नेपाली भएको ठाउँमा चाहिँ 1.25 करोड जति नेपाली चाहिँ विदेश नभइकन बाँच्न नपाउने, युवा जति विदेश नभइकन बाँच्न नपाउने ठाउँमा नेपाल पुग्यो हो। त्यसकारणले अब हामीले सबभन्दा पहिले त प्रवासिएका साथीहरूको यही विषयमा सबभन्दा बढी
गम्भीर, सबभन्दा बढी ज्ञानी, सबभन्दा बढी तथ्यहरूमा आधारित छलफल चलाउने र गहिरिनेतिर जानु जरुरी छ। त्यो के त भन्दाखेरि चाहिँ हामी यस्तो किन भयौँ, नेपालीहरू विदेश जानका निम्ति यति बाध्य किन भयो त भन्ने कुरालाई प्रश्न पार्नु जरुरी, प्रश्न हुनु जरुरी छ। त्यो के त भने कुनै भाग्यको कारणले होइन, कुनै अल्छी भएको कारणले होइन, कुनै मान्छे बिग्रेको वा चाहिँ भत्केको कारणले होइन, बरु नेपालको राजनैतिक सत्ता, नेपालको राजनैतिक व्यवस्था चाहिँ दलाल पुँजीपति वर्गले कब्जा गरेर नेपालको उद्योग धन्दा अगाडि बढ्नै नदिने, नयाँ उद्योग खुल्नै नदिने, भएका उद्योग धन्दा पनि नष्ट पारिदिने र चाहिँ सम्पूर्ण सामान विदेशबाट ल्याएर नेपाली जनतालाई केवल उपभोक्ता मात्रै बनाउने, त्यस्तो चक्र नेपालको दलाल पुँजीवादी सत्ताले, दलाल पुँजीवादी राज्यले, दलाल पुँजीवादी सरकारले, यहाँको राजनीतिले जो गरिरहेछ, त्यो कारणले गर्दाखेरि नै हामी चाहिँ प्रवासिनु परेको हो भन्ने तथ्य गम्भीरतापूर्वक बुझ्नु पर्यो, गम्भीरतापूर्वक आत्मसात गर्नु पर्यो र त्यसको बारेमा चाहिँ छलफल गराउनु पर्यो। पहिलो आवश्यकता यो, किनकि यो भाग्यको कारणले, अरू कारणले, हामी अल्छी भएको हुनाले, हामी बिग्रिया हुनाले, हामी नपढ्या हुनाले यो बेकारका कुराहरू होइन। आजभन्दा जङ्गबहादुरको कालसम्म चाहिँ नेपाली कसले पढाएको थियो? झन् स्कुलै थिएन। त्यो बेलामा किन प्रदेश परेन त मान्छेहरू, नेपालीहरू किन परेन भने आत्मनिर्भर अर्थतन्त्र थियो त्यति बेला। किन त्यति बेलासम्मको नेपालको राज्य पुरै दलाल भइसकेको थिएन होइन। त्यस कारणले अहिले झन्झन युनिभर्सिटी खुल्यो, स्कुल खुल्यो, क्याम्पस खुल्यो, हिजोको भन्दा धेरै मान्छेहरू औपचारिक शिक्षा लिने भए। झन् त्यो बेलामा चाहिँ देशको चाहिँ 1/3 जनसङ्ख्या चाहिँ विदेश जानुपर्ने किन भयो त भन्दाखेरि यो अरू कारणले होइन, नेपालको राजनैतिक आर्थिक अवस्थाको कारणले हो। राजनैतिक आर्थिक अवस्थाको मूल चुरो के हो त भने यहाँ दलाल पुँजीवादी व्यवस्था भयो, दलाल पुँजीपति वर्गले शासन गर्यो, दलाल पुँजीपति वर्गले यो समाजको चाहिँ यो समाजलाई बर्बाद पार्नतिर उसले काम गर्न पायो। त्यो नै मुख्य कुरा हो। पछि अहिले नेपालमा चाहिँ कयौं राजनीतिक पार्टीहरू, संसदीय राजनीतिक पार्टीहरू चाहिँ यही समाजवाद बनाउने, यही व्यवस्थालाई अगाडि बढाउँदै जाने भनेर जो नाराहरू दिन्छन् ती बेकारका भकमपुसे कुराहरू, किन बकवासहरू हुन् तिनीहरू। किनभने पुँजीपतिहरूको खल्तीमा चाहिँ सम्पत्ति थप्दै जाने र बहुसंख्यक मानिसहरूको सम्पत्ति रित्तिँदै गएर समाजवाद कहाँबाट आउँछ होइन? सबैको कल्याण हुने व्यवस्था कहाँबाट आउँछ? यदि पुँजीपतिले सम्पत्ति कमाउँदै गएर चाहिँ समाजवाद आउने, सबैको कल्याण हुने दिन आउने हुन्थ्यो भने त सबभन्दा बढी त अमेरिकामा आउँथ्यो होला, बेलायतमा आउँथ्यो होला होइन, जापानमा आउँथ्यो होला, वा अथवा चीनका चाहिँ सबभन्दा पुँजीपतिहरू भएको देशमा आउँथ्यो होला नि त। त्यस्तो आउँछ त? आउँदैन। किन सबभन्दा पुँजीपतिहरूको खल्तीमा चाहिँ सबभन्दा बढी पैसा थुप्रिँदै जाने भनेको त उसले झन् श्रमजीवीहरूमाथि नयाँ नयाँ षड्यन्त्र गर्नका निम्ति उसँग ठुलो लगानी हुने भने आउँछ होइन। पुँजीपतिसँग सम्पत्ति थुप्रिँदै जाने भने त कल्याण गर्ने भने आउँछ, त्यो होइन नि त। त्यो त श्रमजीवीहरूको विरुद्धमा झन्झन षड्यन्त्र गर्नका निम्ति उसँग झन् पैसा भयो भने आउँछ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा यही नै हो कि प्रवासी राष्ट्रिय राजनीतिमा प्रवासी नेपालीहरूको भूमिकालाई ठिक ढङ्गले सुनिश्चित गर्नका निम्ति होइन पहिलो आवश्यकता के हो त भने हाम्रो देशमा प्रवासी समस्याको यस प्रकारको विकराल समस्या किन भयो भनेर बुझ्नु नै मैले मुख्य कुरा हो। पछि मैले संक्षिप्तमा तपाईहरुको अगाडि राखेँ। त्यो के त भन्दाखेरि नेपाल चाहिँ यो 150 वर्षको बीचमा चाहिँ दलाल पुँजीपतिहरूको हातमा गयो र त्यो कहिले संसदवादको नारा दिनु, कहिले पार्टीको नारा दिनु, कि संसदीय नारा दिनु, कहिले पञ्चायती व्यवस्था भनौँ, कहिले लोकतान्त्रिक व्यवस्था भनौँ, जे भनौँ, तर मुख्य गरी नेपालको सत्ता दलाल पुँजीपति वर्गको हातमा गयो र अहिलेको संसदीय पार्टीहरूले दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गरेका छन्, उनीहरूको स्वार्थको प्रतिनिधित्व गरेका छन्। त्यसकारणले यो दलाल पुँजीपति वर्गले नै नेपालको उद्योग धन्दालाई नष्ट गर्ने, नेपालमा उद्योग धन्दा खुल्न नदिने, खुले पनि त्यसलाई नष्ट गर्ने र चाहिँ विदेशी सामान मात्रै ल्याउने। अब नेपालीहरू बेरोजगार छन् भन्ने कुरा सत्य हो, नेपाल भित्र बेरोजगारी छ त्यो कुरा सत्य हो, तर नेपालका 1.25 करोड मानिसहरू त विदेशमा दैनिक ज्याला थापिरहेका छन्, उनीहरू रोजगार नै छन्, तर उनीहरू देशभित्र छैन, देशभित्र रोजगारी छैन। अब त्यो रोजगारीबाट हरेक दिन विदेशमा 1.25 करोड नेपालीहरूले थापेको तलब जो छ त्यो पनि उनीहरूले हरेक दिन जब नेपाल पठाउँछ त्यसमध्येको बहुसंख्यक हिस्सा चाहिँ नेपालमा बस्दैन। हामी सबैलाई थाहा छ यो त एउटा यस्तो देश भएको छ, यस्तो अर्थतन्त्र भएको देश भएको छ चाहिँ पिँध नभएको लोटा जस्तो हैन। पिँध नभएको लोटामा जति माथिबाट पानी खनाए पनि त्यो लोटामा त बस्दैन। त्यस्तै भएको छ। तपाईहरुले विदेश जाने साथीहरूले कमाएको पैसा जब आइएमईबाट पठाउनुहुन्छ वा ब्याङ्कमा पठाउनुहुन्छ त्यसबाट निकालेर जब घर लाने बित्तिकै त्यो चाहिँ फर्केर विदेशतिरै जान्छ।
हैन त्यो के को निम्ति किन्ने त त्यो के को निम्ति खर्च गर्ने त्यो पैसा कपडा किन्न पर्यो त्यो विदेशै जान्छ त्यो पैसा हैन कुखुराको मासु किन्दा पनि विदेश जान्छ भनौँ त कुखुराको मासु अथवा ब्रोइलरमा चाहिँ नेपाल चाहिँ एकदम आत्मनिर्भर भनेर भनिन्छ तर सत्य भने त्यो छतमा आत्मनिर्भरता हो त्यो नक्कली आत्मनिर्भरता हो किन त भन्दाखेरि एउटा ब्रोइलर कुखुरा उत्पादन गर्नलाई 75 देखि 80% खर्च चाहिँ केमा जान्छ त भने औषधि र दानामा जान्छ तर त्यो दाना बहुराष्ट्रिय कम्पनीको किन्नुपर्छ औषधि पनि बहुराष्ट्रिय कम्पनीको किन्नुपर्छ भनेपछि 20% श्रम गरेको कुखुरा मात्रै नेपालीहरूको सम्पत्ति हुन्छ हैन 80% पैसा त दाना र चाहिँ औषधिमा गयो त बहुराष्ट्रिय कम्पनीले लग्यो विदेशले लग्यो त्यसकारणले कुखुराको मासु किने पनि 80% पैसा विदेश जान्छ लुगा किने पनि जान्छ हैन सियो किने पनि जान्छ मोबाइल किने पनि जान्छ टेलिभिजन किने पनि जान्छ हुँदा त कयौं प्रकारका अन्नहरू किन्न पनि जान्छ भनेपछि त विदेशबाट त्यत्रो मान्छेले दैनिक पैसा कमाएर पठाइरहेछ 8 खरब भन्दा बढी पैसा रेमिट्यान्सबाट नेपाल आइरहेछ तर नेपालभित्र बच्याछ त त्यो छैन बरु त्यसको बहुसंख्यक हिस्सा फेरि फर्केर विदेशतिर नै जान्छ किनकि यहाँ उत्पादन भएन त्यो उत्पादनको सामान किनेर यही पैसा जोगिने भयो त उत्पादनै छैन त यहाँ के जोगिने भयो त नजोगिने भयो यसरी अनि त्यसकारणले गर्दाखेरि 20 वर्ष 10 वर्ष 15 वर्ष 5 वर्ष लाएर कोही कतार बस्या छ कोही साउदी बस्या छ कोही चाहिँ कोरिया बस्या छ कोही कहाँ बस्या छ तर उनीहरू फर्केर आउँदाखेरि चाहिँ बढीमा जो आएको मान्छेले 4 आना जग्गा किनेको छ कतै 2 आना जग्गा किनेको छ कतै एउटा छाप्रो बनाएको छ कतै कोहीले सानोतिनो व्यवसाय गर्न सुरु गरेका छन् नत्र भने चाहिँ फेरि फर्केर आयो त्यो पैसा त फेरि फर्केर विदेश गइसकेको हुन्छ फेरि जानुपर्ने स्थिति पैदा हुन्छ र 20औं वर्ष विदेशमा बिताउनु पर्ने स्थिति र जीवनको सबभन्दा महत्त्वपूर्ण वयसको समय हैन आफ्नो देशभित्र सृजनाको निम्ति लगाउन नपाउने दुर्भाग्यपूर्ण चक्रमा हामी फसिरहेका छौं र यसको मुख्य कारण हो म यो खण्डलाई म सक्छु कि यो मुख्य कारण हो कि देशभित्रको दलाल पुँजीवादी व्यवस्था र दलाल पुँजीवादी वर्गले दलाल पुँजीपति वर्गले गरेको शासन भइकम नै यसको मुख्य कारण हो भन्ने कुरालाई हामीले ठिक ढंगले बुझ्नु नै प्रवासी नेपालीहरूले नेपालमा राजनीतिक भूमिका नेपालमा चाहिँ राष्ट्रिय राजनीतिमा भूमिका खेल्नका निम्ति पहिलो आवश्यकता यही हो हैन मैले पहिलो सन्दर्भ सके अब दोस्रो कुरा चाहिँ जो साथीहरू विदेशमा जानुभएको छ जो साथीहरू विदेश जानुभएको छ त्यसमध्ये विविध समाजका साथीहरू जानुभएको छ हैन नेपालको चाहिँ वर्ग व्यवस्थाको पनि विदेश जानेमा ठ्याक्क प्रकट हुन्छ हैन सबभन्दा वर्गीय रूपमा अलिकति राम्रो हालतमा रहेकाहरू सबभन्दा पहिले अमेरिका जाने कोही युरोप जाने कोही अस्ट्रेलिया जाने हुँदो रहेछ हैन अनि त्यसपछि अलिकति हालत चाहिँ खराब भएको अलि गरिब परिवारको मान्छे साउदी ताक्दो रहेछ कतार ताक्दो रहेछ मलेसिया ताक्दो रहेछ हैन अनि त्यति पनि स्थिति नभएको वा परम्परादेखि बाबुबाजीदेखि गइरहेको ठाउँ भने कोही अनि इन्डिया जाने रहेछ हैन यो वर्गीय अनुसारै देश छनौट हुने गरेछ मूलभूत रूपमा तर जे होस् श्रम गर्नका निम्ति इन्डिया गए पनि कतार गए पनि वा साउदी गए पनि वा कुनै पनि देशमा गए पनि उहाँहरू नेपालभित्रका विभिन्न समस्याहरूलाई छातीभित्र बोकेर गएको हुन्छ हैन जब दलितहरू विदेश जान्छन् उनीहरू देशभित्र जात व्यवस्थाले पारेको चरम संकट उनीहरूमाथि भएको भेदभाव उनीहरूको गरिबीलाई चाहिँ लगातार गरिबीको चक्र चलाउनका निम्ति भइरहेको स्थिति उनीहरूमाथि भएको छुवाछुत अन्याय अत्याचारका सारा पीडाहरू सहित उनीहरू विदेश गएका हुन्छन् हैन त्यसैगरी चाहिँ महिलाहरू विदेश जान्छन् उनीहरूमाथि भएको पितृसत्तात्मक उत्पीडन हैन लोग्नेले भाइले प्रेमीले इत्यादि सारा अन्याय अत्याचारका पीडाहरू बोकेर उनीहरू गइरहेका हुन्छन् हैन जनजाति साथीहरू जो जनजाति समुदायका साथीहरू विदेश गइरहेका छन् उनीहरूमाथि देशभित्र भाषा संस्कृति लगायतका वर्षौंदेखि भएका उत्पीडनका कथाहरू त्यो मर्म बोकेर उनीहरू विदेश गइरहेका हुन्छन् हैन मधेसी मूलका साथीहरू मधेसीहरू हैन देशभित्रका मधेसभित्रबाट चाहिँ विदेश जानेहरूको पनि हैन पहाडिया हिन्दू उच्च जातीय राज्य सत्ताले गरेको दमन क्षेत्रीय दमन भाषिक दमन हैन त्यसपछि फेरि मधेसभित्रकै जातमा आधारित चाहिँ दमन उत्पीडन सारा समस्याहरू सहित उनीहरू विदेश गएका हुन्छन् किनकि उनीहरूको गरिबी त्यतिकै जन्मिया त होइन त्यो सबै प्रकारका उत्पीडनबाट जन्मिएको हैन त्यसैगरी नेपालमा चाहिँ अब क्षेत्री ब्राह्मण ठकुरी समुदायका गरिबहरू हैन जो चाहिँ विगतमा उनीहरूको पुर्खाहरू जे भए पनि अहिले उनीहरू जुन आर्थिक राजनीतिक कारणले गर्दाखेरि उनीहरूको जो गरिबी भएको छ त्यो गरिबीलाई अन्त्य गर्नका निम्ति उनीहरू आफ्नो गरिबीका सारा कथाहरूलाई लिएर विदेश गइरहेका हुन्छन् यसको अर्थ के हो त भने प्रवासीका नेपालीहरू शरीर उनीहरूको श्रम गर्ने तरिका उनीहरूको सारा कुराहरू विदेशमा भए पनि उनीहरूको सम्पूर्ण समस्या र भावनात्मक चिज चाहिँ देशभित्र जोडिएको उनीहरूको
परिवार यहाँ छ, उनीहरूको नातागोता यहाँ छ, उनीहरूका साथी सङ्गाती यहाँ छन् र उनीहरूको जीवनको सारा खुसीको एउटा आलम्ब हैन एउटा मियो गोरु घुम्ने मियो जस्तो चाहिँ नेपालभित्रै छ। त्यसकारणले प्रवासीका साथीहरूले दोस्रो कुरा सोच्ने के रहेछ भने म माथि भएको, मेरो परिवार माथि भएको, मेरो समुदाय माथि भएको हैन समस्याको समाधान के हो, यो बारेमा सोच्नु हैन, यो बारेमा चिन्तन गर्नु चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो हैन। अब धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि मतलब विदेशमा बसेर त भौतिक रूपमा चाहिँ नेपालमा चाहिँ भौतिक रूपमा नेपालको आन्दोलनमा नेपालको चाहिँ कामहरुमा चाहिँ भाग लिन हामी सक्दैनौं हैन भन्ने कुरा चाहिँ पटक पटक भनेको सुनिन्छ। तर आजको विज्ञान प्रविधिको युगमा यो कुरा सत्य होइन हैन। विज्ञान प्रविधिको युगमा सत्य होइन भन्नु कुरा के हो त भने हो स्वाभाविक रूपमा सशरीर एउटा शरीर नै मलेसियामा भएको मान्छे नेपालमा पनि त्यही शरीर लिएर चाहिँ अहिले काम गर्न सक्छ, त्यो त होइन। सशरीर रूपमा अहिले नै यहाँको आन्दोलनमा यहाँको न्यायपूर्ण काममा भाग लिन सक्ने हुन्छ। तर आजको विज्ञान प्रविधिले के गरिदिएको छ त भने ऊ हर समय देश र देशका मान्छेहरूसँग जोडिरहन सम्भव छ। उसँग एउटा हातमा चाहिँ एउटा स्मार्टफोन छ भने ऊ सामाजिक सञ्जाल मार्फत वा ऊ चाहिँ अरू चिजहरू मार्फत ऊ चाहिँ परिवारसँग, आफ्नो साथीहरूसँग, आफ्नो समुदायसँग र आफ्नो देशको घटनाक्रमसँग ऊ 24 घण्टा जोडिरहन सम्भव छ। उसले आफ्नो विचार राख्न सम्भव छ, उसले आफ्ना नातागोतालाई कन्भिन्स गर्न सम्भव छ, उसले आफ्नो संगठन बनाउँछ भने संगठनका साथीहरूसँग जोडिरहन सम्भव छ, उसले सामाजिक सञ्जालहरू मार्फत विरोधको ठूलो आवाज सिर्जना गर्न सम्भव छ हैन। उसले आर्थिक रूपमा सहयोग गर्न सम्भव छ र आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो नगरमा उसले चाहिँ न्यायको निम्ति संगठन बनाउनका निम्ति अपिल गर्न सम्भव छ। त्यो संगठनसँग बसेर बैठकहरू गर्न सम्भव छ, योजनाहरू बनाउन सम्भव छ। भनिसकेपछि हिजोको जस्तो प्रवासीका साथीहरू चाहिँ जो अलग थलग रहनुपर्ने 20औं वर्ष 25औं वर्ष चाहिँ विदेश बसेपछि नेपालको बारेमा केही गर्न सकिने, आफ्नो समाजको बारेमा केही पनि गर्न सकिने स्थिति अब छैन। बरु 24 घण्टा कुनै पनि पल नेपालमा घटेका कुनै पनि अन्याय अत्याचारका घटनाका विरुद्ध राजनीतिको ठिक विचारको पक्षमा र चाहिँ ठिक संगठनको पक्षमा उसले 24 अर्थमा म चाहिँ के बुझ्छु भने भौतिक रूपमा नेपालमा हुनु र नहुनुले 19 को 20 त फरक पर्छ, तर आधारभूत रूपमा फरक पर्ने युगको अन्त्य भएको छ भन्ने मलाई लाग्छ हैन। आधारभूत रूपमा फरक पर्ने युग अब छैन। अब चाहिँ आधारभूत रूपमा फरक पर्न सक्दैन। अब 19 को 20 त हुन्छ हैन, त्यो अर्कै कुरा हो। त्यसकारणले एउटा आत्मविश्वास हैन विदेशमा बस्ने प्रवासीका साथीहरूको एउटा आत्मविश्वास, एउटा अलिकति हीनताबोध जस्तो, अलिकति आफूलाई अलिकति अक्षम ठानेको जस्तो, म त सक्षम छैन जस्तो ठाने जस्तो कहिलेकाहीँ जो विचार आउने गर्छ। हामी त परदेशमा छौँ, विदेशमा छौँ, हामीलाई फुर्सद हुँदैन, यस्तो हुँदैन, हामी के गर्न सक्छौँ भन्ने खालको जो विचार आउने गर्छ, त्यो विचारबाट, त्यो हीनताबोधबाट वा त्यो खालको सोचाइबाट मुक्त हुन म चाहिँ अपिल गर्न चाहन्छु। त्यस्तो होइन, आजको युगमा त्यस्तो सम्भव छैन। आजको युगमा अब नयाँ युगमा हैन हामी सामाजिक सञ्जालहरू मार्फत, सञ्चारहरू मार्फत विश्वव्यापी रूपमा सञ्जाल यसरी जोडियो, सामाजिक सञ्जाल यसरी जोडियो, विश्वव्यापी रूपमा सञ्चार सुविधा विज्ञान प्रविधिले यसरी उपलब्ध गरायो कि हामी अब प्रत्येक पल हामी देशका मामलाहरूसँग जोडिन सक्छौँ, त्यसमा न्यायको विरुद्धमा हामी लाग्न सक्छौँ, त्यसमा सहभागिता गर्न सक्छौँ हैन। आफ्नो टोलमा, आफ्नो परिवारमा, आफ्नो साथी सङ्गातीमा हामी त्यहाँ कन्भिन्स गर्न सक्छौँ, सँगै बैठक बस्न सक्छौँ, योजना बनाउन सक्छौँ, कार्यान्वयनमा चाहिँ सहयोग गर्न सक्छौँ हैन, आर्थिक रूपमा सहयोग गर्न सक्छौँ। र विदेशमा बसेका साथीहरूको हामी प्रत्येक पलमा देशभित्रको घटनाक्रममा चाहिँ हामी हस्तक्षेप हुन्छ। आजभोलि सामाजिक सञ्जालको पनि भयङ्कर ठुलो महत्त्व भएको छ, किन सरकारहरू समेत प्रभावित हुनुपर्ने स्थिति पैदा भइसकेको छ, जहाँ हजारौँ मान्छेले जोडिन सक्छौँ र चाहिँ सडकमा जुलुस निस्किएकै हाराहारीमा कहीँ बेला त सामाजिक सञ्जालमा निस्किने मत, त्यसमा विरोधहरू, त्यसमा निस्किने जुलुस भनौँ न, एक प्रकार सामाजिक सञ्जालमा निस्किने जुलुसले पनि देशको राजनीति र देशका चाहिँ हक अधिकारको लडाइँमा चाहिँ थुप्रो योगदान हुने युग सुरु भइसकेको छ। त्यसकारणले म दोस्रो कुरा मैले तपाईँहरूसँग त्यही भन्न चाहन्छु कि तपाईँहरू त्यो हिंताबोध, त्यो सोच्ने तरिकाबाट मुक्त हुनुहोस् र हामी देशभित्र बसेका साथीहरू सरह नै उस्तै नहुने हुन्छ। ठ्याक्कै फेरि 19-20 त हुन्छ, फरक त हुन्छ, तर उत्तिकै स्तरमा हामी पनि योगदान गर्न सक्ने अवस्थामा छौँ। आजको विज्ञान प्रविधिको कारणले हामी पनि लाग्न सक्ने अवस्थामा छौँ, हामी विज्ञान प्रविधिको कारणले भन्ने कुरा बुझ्नका निम्ति, आत्मसात गर्नका निम्ति र त्यो ढङ्गले आफ्नो कामलाई चाहिँ वात्तै माथि उठाउनका निम्ति पनि म अपिल गर्न चाहन्छु। त्यो सम्भव छ। र तेस्रो कुरा चाहिँ विदेशमा बस्ने साथीहरू, जो प्रवासमा रहनुभएका साथीहरू, जो आफैमा पाउने एउटा देश भयो
हैन। यो सिङ्गै देश एक मान्ने हो भने पौने एक देश चाहिँ कहाँ छ त? चौथाइ तृतीयांश देश भनौँ 33% देश चाहिँ अहिले कहाँ छ त भने हाम्रो विदेशमा छ। किन मानिसहरू नै त हो राष्ट्र भनेको, राष्ट्र विदेशमा छ हाम्रो भनिसकेपछि प्रवासमा बस्ने साथीहरूले त्यहाँ रहेका लाखौं नेपालीहरूको बिचमा संगठन बनाउनु, हैन, न्यायका निम्ति लड्ने संगठनहरू बनाउनु, है, त्यहाँ बसेका नेपालीहरू सुख दुःखमा अप्ठ्यारोमा छन्, उनीहरूलाई चाहिँ त्यहाँ परेका अप्ठ्यारोहरूबाट चाहिँ सजिलो बनाउनको निम्ति सङ्गठित रूपमा काम गर्नु, विभिन्न विचारका विभिन्न संगठन हुन्छन्, उनीहरूको बिचमा आवश्यकता अनुसार एकताबद्ध काम गर्नु, हैन, र चाहिँ अनि देशभित्र चल्ने न्यायपूर्ण आन्दोलनलाई सङ्गठित रूपमा चाहिँ आर्थिक नैतिक भौतिक रूपमा पनि सहयोग गर्ने काम पनि सँगसँगै गर्नुपर्ने हुन्छ र एउटा फाइदा पनि उठाउनु पर्ने हुन्छ मलाई लाग्छ प्रवासी साथीहरूले। हुन त मलाई थाहा छ कयौं देशमा 18 घण्टा काम गर्नुपर्ने अवस्था छ, कयौं ठाउँहरूमा चाहिँ निकै ठुलो समस्याको बिचमा पनि प्रवासी नेपालीहरू छन्। तर पनि जस्तो सुकै अब दास्तापूर्ण बन्धनमा बाँचिरहेका कतिपय देशमा चाहिँ बन्धक भएर बाँचिरहेका ठाउँहरूको हालत त अर्को भयो। उहाँहरूलाई त मुक्त गराउन नै पर्ने समस्याहरू हुन्छन्, हैन। कयौं चेलीहरूलाई अफ्रिकासम्म लगेर चाहिँ बेचेको खबर आएको छ, हैन। उनीहरूलाई त मुक्त गराउनको त्यो अभियान चलाउनु पर्ने छ, त्यो अर्को विषय भयो। नत्र भने विदेशको जुनसुकै गलत एकदम अप्ठ्यारो अवस्थामा रहेका प्रवासी साथीहरूको हातमा पनि मोबाइल छ, हैन। नेटको सुविधा मोटामोटी हुने ठाउँहरू नै बढी देखिन्छ। यस स्थिति भएको हुनाले विदेशमा रहनुभएका साथीहरूले आफ्नो अध्ययनलाई, किन त्यहाँ काम गर्ने हो, काम गरिसकेपछि अर्को काम छैन, हैन। त्यहाँ गएर जुन कम्पनी छ, जुन ठाउँ छ, त्यहाँ काम गर्ने हो, त्यो काम गरिसकेपछि अर्को के ठाउँ छैन। नेपालमा हुँदा के थियो त? आउने, परिवारमा बस्ने, बच्चाहरूको हेरचाह गर्ने, हैन, नातागोतामा चाहिँ उत्सवहरू पर्न सक्छ वा मर्ने बिरामी हुने पर्न सक्छ, त्यहाँ जाने, साथीहरू भेट्ने, मनोरञ्जन गर्ने इत्यादि एक प्रकारको जीवन थियो। तर प्रवासमा हुँदाखेरि त्यो समग्र जीवन त त्यहाँ प्राप्त हुँदैन, किनकि परिवार छैन। कयौं साथीहरूले परिवार पनि लाने व्यवस्था बनेको छ, त्यो एउटा विषय। तर आम रूपमा त परिवार त्यहाँ छैन, हैन। बच्चाबच्चीहरू त्यहाँ छैनन्, छिमेकीहरू त्यहाँ छैनन्, यहाँको समाज त्यहाँ छैन। त्यसकारणले गर्दाखेरि उनीहरूसँग यहाँ बसेर गर्ने दैनिक कामहरू धेरै कुरा त्यहाँ गर्न मिल्दैन, त्यहाँ छुट्टै हुन्छ। पछि त्यो समय, त्यो खाली बचेको समय, चाहे आधा घण्टा बस्ला, 1 घण्टा बस्ला, 2 घण्टा बस्ला, जति समय बच्छ त्यो समयलाई चाहिँ आफ्नो विचार निर्माण, आफ्नो चेतना निर्माण, आफ्नो ज्ञान निर्माणका निम्ति खर्च गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो बचेको समय जस्तो पनि एक प्रकारले, हैन, बचेको समय जस्तो पनि हो। किनकि अहिलेको दुनियाँमा तपाईले किताब पाउनु भएन भने पनि तपाईले अनलाइनमा पढ्न सक्नुहुन्छ। अहिले तपाईले कुनै चिज चाहिँ किताबमा भेट्नु भएन भने तपाईले मेसेन्जरहरू मार्फत, व्हाट्सएपहरू मार्फत, कुनै पनि सामाजिक सञ्जाल मार्फत आफ्ना साथीहरूसँग, आफूले मानेका नेताहरूसँग वा विद्वान साथीहरूसँग यो कुरा मलाई पठाइदिनुहोस् भनेर भन्न सक्नुहुन्छ। तपाईले अनलाइनमा प्राप्त हुने, हैन, इलेक्ट्रोनिक कपीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मोबाइलमै पढ्न सक्नुहुन्छ, ल्यापटपमै पढ्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ त्यहाँ समय जो त्यतिकै जाने कतिपय समय हुन सक्छ, त्यो समयलाई उपयोग गरेर देशभित्र आर्जन गर्न नसकेका ज्ञानहरू चाहिँ त्यहाँ बसेको समयमा ज्ञान आर्जन गर्ने सम्भावना छ, हैन। त्यो ज्ञान आर्जनको निम्ति पनि समयलाई प्रयोग गर्न सकिन्छ र त्यसको निम्ति तपाईहरुले बनाउने प्रवासमा तपाई संगठित रूपमा जब लाग्नुहुन्छ त्यसपछि तपाईहरुले चाहिँ त्यो ज्ञान बनाउने यात्रालाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले जानेसम्म, मैले कयौं देशहरुमा गएसम्म नेपालीहरु साहित्यिक संस्थाहरू चलाएका छन्, हैन। अहिले कतारबाट यो कार्यक्रम चलिरहेको छ। कतारमा त 3-4 वटा साहित्यिक संस्था नै छन्, हैन। साहित्यिक संस्था छन्, पुरस्कार स्थापना गरेका छन्। भनेपछि त्यहाँ उनीहरूले बचेको समयलाई संगठित रूपमा आफ्नो ज्ञान र आफ्नो सृजनालाई अगाडि बढाउन प्रयोग गरेका छन्। हो, ठिक त्यसरी नै यो तीनटा काम सँगसँगै हुन सक्छ भन्ने मलाई लाग्छ। पहिलो मैले भनिहालेँ, हामी किन प्रवासी हुनु पर्यो, नेपालको राजनीतिक अवस्था किन यस्तो भयो भनेर चाहिँ त्यसमा घोत्लिनु, छलफल गर्नु, यो पहिलो काम, हैन। किनकि हामीलाई थाहा छ कि नेपालमा दलाल पुँजीवादी सत्ता, दलाल पुँजीपति वर्गको शासनको कारणले नै नेपालीहरू चाहिँ बेरोजगार हुने, आर्थिक उत्पादन नहुने र विदेशमा गएर आर्थिक कमाएर ल्याए पनि त्यो पैसा नेपालमा नबच्ने र त्यो चाहिँ बाहिर जाने स्थिति पैदा भएको छ, हैन। पहिलो कुरा मैले त्यो भने। दोस्रो कुरा कि विदेशमा बसेको, प्रवासमा बसेको हुनाले चाहिँ नेपालको निम्ति हामीले के गर्न सक्छौँ र भने जो हिजोको तरिकाले सोच्ने तरिका थियो त्यो ठिक छैन। बरु चाहिँ अब 19 को 20 त फरक पर्छ, तर अहिले विज्ञान प्रविधिको कारणले, हैन,
सञ्चारको कारणले गर्दाखेरि 24 घण्टा तपाईँ नेपालको समस्याहरूसँग जुझ्न सक्नुहुन्छ हैन, नेपालका चाहिँ अन्य अत्याचारका विरुद्ध जुझ्न सक्नुहुन्छ र त्यसको विरुद्ध सङ्गठित रूपमा तपाईँले हस्तक्षेप पनि गर्न सक्नुहुन्छ हैन। यो सम्भावनालाई पक्रिन सकिन्छ। त्यसकारण त्यो पुरानो हिंताबोधबाट गर्न सकिँदैन, हामी त पर छौँ भन्ने चिजबाट अब मुक्त हुनु जरुरी छ र चाहिँ 19-20 को मात्रै फरक हो, हामी गर्न सक्छौँ हैन। तेस्रो कुरा, त्यहाँ बचेको समयमा चाहिँ नेपालभित्र आर्जन गर्न नभ्याइएका ज्ञानलाई त्यहाँ बसेर हामीले नेट मार्फत हामीले अनलाइन मार्फत चाहिँ ज्ञानलाई आर्जन गर्न सकिन्छ, ज्ञानी बन्न सकिन्छ, कैयौँ चिजहरू नजानेको कुरा जान्न सकिन्छ, कैयौँ चिज शासकहरूले हामीलाई चाहिँ सिकाउन नसकेको कुरा चाहिँ हामी सिक्न सक्छौँ। त्यसको निम्ति झन् सङ्गठित भएर अगाडि बढ्यो भने त्यो ज्ञानलाई अगाडि बढाउन हामीलाई मद्दत गर्छ। यो तीनटा कुरा नै मेरो विचारमा प्रवासी नेपालीहरूको निम्ति सोच्ने र काम गर्ने सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा छ। अब यति भनिसकेपछि मैले संक्षिप्तमा अब मेरो आफ्नो कुरा टुङ्ग्याउनेतिर जान्छु। त्यो के त भने अब नेपालमा खराबी छ। नेपालमा अहिलेका संसदीय पार्टीहरूले भने जस्तो हैन, एउटा चुनाव दुईटा चुनाव अथवा चाहिँ व्यक्ति खराब हो, त्यो व्यक्तिको सत्ता अर्को व्यक्ति आयो भने ठिक हुन्छ भनेर जो हल्ला गर्छन् त्यो बेकार कुरा। व्यक्तिले पनि फरक पर्छ तर व्यक्ति मुख्य कुरा होइन, मुख्य कुरा सिस्टम मुख्य कुरा हो, प्रणाली मुख्य कुरा हैन, नेपालको व्यवस्था मुख्य कुरा हो। यो व्यवस्था नै आम उत्पीडितहरूको निम्ति बनेको छैन। यहाँको संविधान आम उत्पीडितहरूको निम्ति बनेको छैन। यहाँको सम्पूर्ण राजनीतिक परिपाटी आम उत्पीडितहरूको निम्ति बनेको छैन, गरिबहरूको निम्ति बनेको छैन हैन। यहाँ दलाल पुँजीपति वर्गको निम्ति बनेको छ र सम्पूर्ण रट्ठाबट्टा सम्पूर्ण प्रपञ्च चाहिँ दलाल पुँजीपति वर्ग र त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक नेता र राजनीतिक दलहरूको निम्ति बनेको छ। त्यसकारणले गर्दाखेरि यो राजनीतिक व्यवस्थालाई अन्त्य गरेर हैन, यो राजनीतिक व्यवस्था रहेसम्म यही भित्रबाट एकजना दुईजना नेता परिवर्तन गरेर चाहिँ हाम्रो मुक्ति हुन्छ भनेर सोच्यौँ भने प्रवासिनु पर्ने कारणको पनि अन्त्य हुनेवाला छैन हैन। नेपालमा जति समस्या छन्, वर्गीय समस्या छ, धनी र गरिब बिचको यत्रो कहाली लाग्दो खाडल छ, त्यो खाडलबाट हामी मुक्त हुन सक्नेवाला छैन हैन। जात व्यवस्थाले नेपालमा चाहिँ प्रत्येक जातको जीवन चाहिँ ध्वस्त पारेको छ र जात व्यवस्थाले सबभन्दा पीडमा पारेका दलितहरूको जीवन ध्वस्त पारेको छ, त्यसबाट हामी मुक्त हुन सक्नेवाला छैन हैन। त्यसै गरी चाहिँ हामी महिलाहरूमाथिको पितृसत्ता ज्वलन्त छ। वर्षौँदी चाहिँ दर्जनौं महिलाहरू हत्या र बलात्कारसम्मको जघन्य घटनाहरू घट्ने गरेका छन्, तर बलात्कारीहरूलाई सजाय गर्ने कुरा राज्य नितान्त चाहिँ अलग भएर बस्ने गरेको छ, देखावटी काम गर्ने गरेको छ। यो सत्ताको चरित्र हो, यसबाट मुक्त हुन सक्नेवाला छैन। जनजातिहरूको स्वशासन, जनजातिहरूको स्वायत्तताको अधिकार जो थला परेको छ त्योबाट हामी अगाडि बढ्न सक्नेवाला छैन। यसै समग्रमा भन्दा नेपालको राजनीतिक दलाल पुँजीपति वर्गको हातमा जो छ, नेपालको संसदीय दलाल पुँजीवादी व्यवस्था जुन प्रकारले बनेको छ, यसबाट नेपालका गरिबहरू, नेपालका न्यायप्रेमीहरू र नेपालका उत्पीडितहरूको समस्या हल हुन सक्दैन। त्यसकारणले यसको विकल्प खोजिनु जरुरी छ हैन। यसको विकल्प खोज्नका निम्ति 3-4 कुरा जरुरी छ। पहिलो कुरा, ठिक विचार खोज्नु पर्यो, किन ठिक विचारले मात्रै ठिक ढङ्गले गलतसँग लड्न सकिन्छ नि। विचार त हजारौं हुन्छ हैन, कसैले के भनिराखेको हुन्छ, कसैले के भनिराखेको हुन्छ, तर सही विचार के हो हैन, सही विचारको खोज पहिलो आवश्यकता हुन्छ। दोस्रो कुरा, सही विचारमा आधारित संगठन जरुरी हुन्छ। एक्लै केही पनि गर्न सकेन हैन, जतिसुकै ठुलो विद्वान होस् तर उसँग अस्ति ठुलो राम्रो विचार होस् तर उ एक्लै छ भने उले केही पनि गर्न सक्दैन। किनकि विचार जब संगठनमा ढालिदैन तबसम्म शक्ति पैदा हुँदैन हैन। विचार संगठनमा ढालिएपछि त्यो शक्ति बन्छ। विचार संगठनमा ढालिएन भने त्यो केवल विचार मात्रै हुन्छ। त्यसकारणले सही विचार छान्नु पर्यो। सही विचार भनेको के हो भने अहिले संक्षिप्तमा मैले भनेको कुरा के हो त भने नेपालको दलाल पुँजीवादी व्यवस्था जो छ, दलाल पुँजीवादी संसदीय व्यवस्था छ, यो व्यवस्थाबाट अब नेपाली जनताको, नेपाल राष्ट्रको प्रगति सम्भव छैन। नेपालका उत्पीडितहरूको, नेपालका गरिबहरूको, नेपालका न्यायप्रेमीहरूको मुक्ति अथवा प्रगति सम्भव छैन। त्यसकारण हामीले नयाँ व्यवस्थामा जानुपर्ने हुन्छ, समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ, वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ। त्यो चाहिँ नयाँ विचार, त्यो चाहिँ सही विचार हो। त्यो विचार किन सही हो हामीले आज त त्यो विषय छलफल गर्न भ्याउँदैनौँ। हामी अलग कार्यक्रममा फेरि छलफल गरौँला, तपाईँहरूलाई इन्ट्रेस्ट भयो भने छलफल गरौँला। त्यस्ता हामीले थुप्रै छलफल गरेका कार्यक्रमका रेकर्डहरू पनि युट्युबरमा तपाईँहरूले मगाएर तपाईँहरूले सुन्न सक्नुहुन्छ। अझ छलफल गरौँ। यो व्यवस्थालाई पल्टाउनको निम्ति हामीलाई ठिक विचार, त्यो ठिक विचार सहितको संगठन चाहिन्छ। संगठन भएर नै हामी गर्न सक्छौँ, जतिसुकै कुरा गरे पनि गर्न सक्छौँ। त्यो सङ्गठित प्रयत्न चाहिने हुन्छ। देशभित्र पनि संगठन पार्टी बनाउनु पर्ने हुन्छ ठिक विचारको आधारमा, विदेशमा पनि ठिक संगठन बनाउनु पर्ने हुन्छ।
हैन। तपाईहरुले जो प्रगतिशील नेपाली समाज जो सुरु गर्नु भएको त्यो द्रुत गतिमा जो विकास भइरहेछ त्यो एउटा प्रयत्न तपाईहरुले गर्नु भएको छ, त्यो बिल्कुल सही कुरा छ। त्यसलाई अझ बढाउनु जरुरी छ, त्यसमा सदस्यता थप्नु जरुरी छ, व्यापक नेपालीहरुको विचार विमर्श गर्नु जरुरी छ र उनीहरुलाई तन्दुरुस्त बनाउनु जरुरी छ र उनीहरुलाई हस्तक्षेप गर्न सक्ने स्तरमा उतार्नु जरुरी छ। हैन, ठीक संघर्ष भइसकेपछि अनि ठीक संगठन भइसकेपछि त्यसले संघर्ष गर्नुपर्ने हुन्छ। हैन, संघर्ष जोडिएर पुग्छ। हैन, देशभित्र रहेकाले देशभित्र गर्ने हुन्छ, विदेशमा रहेका साथीहरु विदेशमा सम्भव हुने संघर्षहरु विदेशमा पनि गर्ने होइन भने नेपालको संघर्षसँग जोडिएर उनीहरूले प्रचारात्मक काम गर्न सक्छन्, सामाजिक सञ्जालमा उनीहरूले वातावरण निर्माण गर्न सक्छन्, आर्थिक सहयोगहरु जुटाउन सक्छन्, आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो टोललाई त्यो विषयमा उतार्न सक्छन्, संगठन बनाउन सक्छन्। सबै कुरा विदेशका साथीहरुले त्यो कुरा गर्न सक्छन्। संघर्ष नगरिकन हल हुनेवाला छैन। त्यसको साथमा नै नयाँ व्यवस्थाको कल्पना, हैन, नयाँ वैज्ञानिक समाजवादी व्यवस्थाको सपना देख्न सक्नुपर्ने हुन्छ। किनकि कुनै पनि राजनीति, कुनै पनि उत्पीडित समुदायको मुद्दा, कुनै पनि चाहिँ वर्गीय मुद्दा, कुनै पनि जातीय मुद्दा, कुनै पनि उत्पीडित समुदायको मुद्दा तब मात्रै अन्ततः फाइनल्ली 100% हल हुन्छ जब नयाँ राजनीतिक व्यवस्थामा हामी पुग्छौँ। किनकि पुरानो राजनीतिक व्यवस्थाले यसलाई समाधान गर्न नसक्ने भएको हुनाले समस्याहरू उत्पन्न भएका हैन, पुरानो राजनीतिक व्यवस्थाले समाधान गर्न नसक्ने भएका हुनाले यी समस्याहरू असरले आएका हुन्, अगाडि आएका हुन्। त्यसकारण यसको अन्तिम समाधान भनेको के हुन्छ त भने राजनीतिक सङ्घर्षद्वारा, राजनीतिक सङ्घर्ष, विद्रोह, क्रान्तिद्वारा हैन नयाँ राजनीतिक व्यवस्थाको स्थापना, हैन, नयाँ राजनीतिक व्यवस्थाको स्थापनाले मात्रै हामी अहिले भोगिरहेका कस्तो व्यवस्था भन्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्था, त्यो व्यवस्थाले आफ्नो सम्पूर्ण नेपाली समाजलाई चाहिने चिजहरू नेपाली समाजमा नै उत्पादन गर्ने उत्पादनमुखी व्यवस्था, हैन, त्यस्तो व्यवस्था जहाँ मुठ्ठीभर पुँजीपतिहरूले सम्पूर्ण अर्थतन्त्र धानिरहेका छन् भने त्यो अर्थतन्त्रलाई उल्ट्याएर सम्पूर्ण श्रमजीवी समुदायले नेपालको अर्थतन्त्रको जिम्मा लिने राजनीतिक व्यवस्था, हैन, सम्पूर्ण न्यायप्रेमी समुदायले जिम्मा लिने, व्यक्तिले, सरकारले होइन समुदायले व्यवस्था जिम्मा लिने त्यस्तो राजनीतिक व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, हैन, त्यो व्यवस्थामा गएपछि मात्रै हुन सक्छ। जात व्यवस्था विरोधी व्यवस्था समाजवादी व्यवस्था, जात व्यवस्थाको अन्त्य गर्ने सामाजिक व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था, त्यस्तो व्यवस्थाले मात्रै जात व्यवस्थाबाट उत्पीडित ठिलो भएका दलितहरूको वा कैयौं जात व्यवस्थामा तल परेका जातहरूको समस्या हामी समाधान गर्न सक्छौँ। हैन, जनजातिहरूको स्वायत्ता र उनीहरूको चाहिँ स्वशासनको अधिकार, उनीहरूको सभ्यताको रक्षाको मुद्दा, भाषा संस्कृतिको मुद्दा हामीले वैज्ञानिक समाजवादी नयाँ व्यवस्थामा गएर मात्रै सम्भव गर्न सक्छौँ। तमाम यसरी मैले सबैको भन्नुभन्दा तमाम कुराहरू हामीले प्रवासीका साथीहरू यो हिंताबाट मुक्त हुनु जरुरी छ, यो अवस्थाबाट मुक्त हुनु जरुरी छ कि हामी विदेशी नपरे देशको निम्ति हामी धेरै काम गर्न सकेनौँ। कुरा त्यस्तो छैन। अब प्रवासीहरू र देशभित्र बस्नु हामी एउटै लयमा, एउटै लठारोमा बाँधिएर सङ्घर्षलाई अगाडि बढाउन सक्ने युगमा छौँ, त्यस्तो विज्ञान प्रविधिको युगमा छौँ। हैन, हिजो पनि त आन्दोलनका कार्यक्रमहरूमा चाहिँ एउटा परिवारबाट एकजना मान्छे चाहिँ युद्धमा हिँड्यो, एकजना मान्छे क्रान्तिमा हिँड्यो, विद्रोहमा हिँड्यो भने के त्यो सिंगै परिवार हिँडेको थियो त? त्यो सिंगै परिवारले के गरेको थियो? हो, उसलाई हिँड्ने वातावरण बनाइदिएको थियो, उसको बिना पनि परिवारमा चाहिँ अप्ठ्यारो आयो भने आफूले दुःख कष्ट गरेर परिवार जीवन चलाएको थियो र त्यो एकजना मान्छे हिँड्न सहिलो भएको थियो नि त। ठिक त्यस्तै गरी किनकि 100का 100 मान्छेहरू जुलुसमा हिँड्ने होइन, 100का 100 मान्छेहरू जुलुसमा हिँड्नु पनि पर्दैन, 100का 100 मान्छे युद्धमा हिँड्ने पनि होइनन्, 100का 100 मान्छे युद्धमा हिँड्नु पनि पर्दैन। किनकि एउटा मान्छे क्रान्तिमा लाग्ने त्यसको पछाडि 10औं मान्छेहरूले काम गरेको हुनुपर्छ अनि मात्रै ऊ हिँड्न सक्छ नि त। ठिक त्यसै गरी आज देशभित्र लाग्ने साथीहरूको निम्ति 50औं लाख विदेशमा बसेका साथीहरूले हिजोको परिवारको विद्रोहीहरूको परिवारले जस्तो काम गर्न सक्छ नि त। त्यो भनेको आफै हैन, एउटा विद्रोही एउटा परिवारबाट निस्किन्छ भने त्यो परिवारले आफ्नो परिवारलाई धानेर त्यो विद्रोहीलाई सहयोग गर्छ भने त्यो परिवार पनि त विद्रोही सँगसँगै हिँड्या हो त। ठिक त्यसै गरी हैन, विदेशमा बस्ने साथीहरूले देशभित्र प्रत्यक्ष रूपमा लडिरहेका साथीहरूलाई चाहिँ परिवारले जसरी हुर्काउन सक्छन्, परिवारले जसरी मद्दत गर्न सक्छन् त्यो वातावरण बनाउन सक्छन् र आफै पनि सामाजिक सञ्जाल, नेटहरू, अध्ययन, सङ्गठन मार्फत चाहिँ देशभित्रको सङ्घर्षलाई हर तरहले प्रभावित गर्न सक्छन्। त्यो आत्मबल र त्यो गौरव र त्यो सम्भावनालाई पक्रिनका निम्ति प्रवासी नेपाली साथीहरूले, प्रवासमा बस्नुभएका साथीहरूले आफूलाई उठाउनु पर्दछ र मलाई विश्वास छ त्यो दिशामा तपाईहरुले प्रगति गर्नुहुनेछ, गरि पनि रहनु भएको छ। तपाईहरुलाई शुभकामना पनि छ। मैले तपाईले उपलब्ध गराएको समयको 1 घण्टा जतिमा संक्षिप्तमा पहिलो चरणको कुरा राखेँ। तपाईले केही प्रश्नहरू गर्नु भने म त्यसमा उपस्थित हुनेछु। धन्यवाद। धन्यवाद कमरेड। आज हामीले फेसबुक
मा पनि लाइभ गरेका छौँ यो कार्यक्रमको। र यस कार्यक्रममा हामीले साथीहरूलाई प्रश्न राख्नको लागि आग्रह गरेका थियौँ। त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको यो जात व्यवस्था अन्त्य गर्नुपर्छ। यस्तो प्रश्नहरू खासै हामीसँग केही आउनु भएको छैन। विजय कमरेड हजुरले सुनिरहनु भएको छ? केही आएको छ हामीसित? कहीँ प्रश्नहरू भेटाउनु भएको छ? मैले चाहिँ भेट्टाएको छैन। छैन है? दीपकजी एउटा यहाँ ह्यान्ड रेज गर्नु भएको छ है, साथीहरूले हेर्नु होला। ह्यान्ड रेज राजप्रकाश सुनवार, जुम युजर, दुईजना साथीहरूले ह्यान्ड रेज गर्नु भएको छ। के उहाँहरूलाई दिने हो विजय कमरेड? बोलेर राख्न दिने हो? केही लेख्नु भएको छैन? हुन्छ, उहाँको माइक अनम्युट गरिदिनु त। राजप्रकाश सुनवार सर, हजुरले चाहिँ आफ्नो केही प्रश्नहरू छ भने हात उठाउनु भएको थियो। केही छ प्रश्न? राखौ के भनेर हो? ल ल ल राख्नु। सबैभन्दा पहिला आजका वक्ता आउतजीलाई सम्मान छ, नमस्कार। अनि सबैजना उपस्थित सबैजनालाई नमस्कार। म प्रकाश सुनार, स्याङ्जा जिल्ला चापाकोट नगरपालिकादेखि। मैले आउतजीलाई पनि जोड्ने प्रयास चाहिँ गरिरहेको थिएँ र सबैजना देखिरहेको छु यति बेलाको माहौलमा रूपा सुनारको केसहरू तातिरहेको छ। हामी जम्मै जातीय विभेदका कुराहरूलाई लिएर सबैजना पटक पटक एउटा पृथक पृथक झुन्ड 5 जना 7 जना 8 जना 10 जना फेसबुकमा एउटा मात्रै ग्रुप बनाएर यताउति गरिरहेका छौँ र हाम्रो समुदायका मान्छेहरू पनि धेरै तितर बितर भएर बसिरहेका छौँ र एउटा मिगो भनेर चाहिँ हाम्रो समुदायलाई एकीकृत गर्ने हामीमा कोही पनि देखिएको अवस्था रहेन। र यहाँ मैले एउटा यहाँ सबै उपस्थित भएकालाई सबैजनालाई सोध्न चाहे, यहाँ अहिले उपस्थित भएर सुन्दै गर्नुभएका झन्डै 46 जना देखेको थिएँ मैले। उहाँहरू सबै दलित समुदायको हुनुहुन्छ कि गैर दलित समुदायको हुनुहुन्छ? यो चाहिँ हाम्रो सञ्चालकज्यूले उत्तर दिनु होला। र मेरो आउतजीलाई प्रश्न छ, अघि भन्नुभएको थियो यहाँ सही विचार नेतृत्व गर्ने खालको सही विचार के हो त भन्ने कुरा गर्नुभएको छ। उहाँले यो विचार नभएको अहिलेसम्म राजनीति गर्दै गरेको, फेरि मैले अन्य राजनीतिक दलहरूलाई राम्रो गरेर मैले नगर्न खोजेको, मलाई पनि चासो छ, चिन्तन छ मेरो समुदायको मुक्ति कसरी दिने भन्ने मलाई पनि कहीँ जानेमा भन्न लाग्छ। अनि आउतजीसँग सही विचार छ, अहिलेसम्मको सही विचार हो भने आउतजीले अहिलेका सही विचारहरूसँग गाँसिएर एउटा राजनीति बिना परिवर्तन सम्भव छैन भने अघिल्ला चाहिँ राजनीतिक दलहरूलाई नै सुधारेर लिएर जान चाहिँ एक्लै जानुभन्दा सबैलाई सुधारेर लिएर जानु पाए सहज हुन्थ्यो कि भन्ने मेरो प्रश्न छ। हस् धन्यवाद। अब यो हाम्रो सबै साथीहरूलाई यहाँनिर बोलेर हामीले चाहिँ प्रश्न गर्न दिने अवस्था हामीसित छैन, किनभने हामीसित एकदम थोरै समय छ र हामीले यसको कार्यक्रमको अन्त्यको समय चाहिँ 4 बजेदेखि यतिसम्म नराखे पनि हाम्रो चेरीफेरी भनेको 1 देखि 1.5 घण्टा भएकोले गर्दाखेरि कोही साथीहरूमा त्यस्तो प्रश्न छ भनेदेखि त्यो साथीहरूले चाहिँ प्रश्नलाई लेखेर राखिदिनु होला र हामी प्रश्न नभएको खण्डमा अब चाँडोभन्दा चाँडो चाहिँ यो कार्यक्रमको अन्त्य गर्नेछौँ। आउते कमरेड, यो हजुर उहाँले राख्नु भएको प्रश्नको केही उत्तर दिनुहुन्छ कि? अब साथीले जो प्रश्न गर्नु भएको छ, प्रश्न भन्दा पनि सुझाव जस्तो छ उहाँको, त्यो के त भन्दाखेरि चाहिँ अरू राजनीतिक पार्टीहरूलाई पनि सँगै लिएर जाने पाए हुन्थ्यो, मतलब एक्लै गएर त कसरी हुन्छ र भन्ने जो प्रश्न गर्नु भएको छ, प्रश्न वा उहाँको विचार राख्नु भएको छ, उहाँलाई मैले 2-3टा कुरा राख्न चाहन्छु। एउटा कुरा, राजनीति चाहिँ भावनाबाट चल्ने चिज होइन, हैन? राजनीति चाहिँ विचारबाट चल्ने कुरा हो, किनकि विचारबाट नै राजनीति निर्देशित हुन्छ। भावनामा त सबैले राम्रो गरौँ भन्ने हुन्छ नि, भावना त मान्छे भएर जन्मिसकेपछि प्रत्येक मान्छेले राम्रो होस् भनेर चाहन्छ, आफ्नो पनि राम्रो चाहन्छ, अर्काको पनि राम्रै होस् भनेर चाहन्छ, त्यो अर्को विषय, त्यो भावनाको कुरा हैन। भावनामा सबै पार्टी मिलाएर जान पाए हुन्थ्यो भन्ने कुरा पनि त्यो ठिकै छ, भावनाको तहमा ठिकै छ, तर राजनीति त्यस्तो हुँदैन। राजनीति विचारद्वारा निर्देशित हुन्छ। किन विचारद्वारा निर्देशित हुन्छ त भने समाज वर्गहरूमा विभाजित छ, समाज शोषक वर्ग र शोषित वर्गमा विभाजित छ, समाज उत्पीडित र उत्पीडकहरूमा विभाजित छ। त्यसकारणले राजनीतिको विचारमा के आउँछ त भने कि उत्पीडकहरूको विचारलाई, उत्पीडकहरूको स्वार्थलाई सहयोग पुर्याउनको निम्ति विचार आउँछ, हैन? शोषकहरूको विचार, शोषकहरूको स्वार्थलाई व्यवस्थित गर्नका निम्ति विचार आउँछ कि त शोषितहरूको हक अधिकारलाई पुरा गर्नका निम्ति विचार आउँछ। त्यो त विचार त फरक फरक हुन्छन्।
त्यो फरक फरक विचारको आधारमा पार्टी र राजनीतिक आन्दोलन बन्ने हुन्छ। त्यसकारणले सबैलाई सँगै लिएर हिँड्ने, सबै उत्पीडितहरूलाई सँगै लिएर हिँड्ने, सबै शोषितहरूलाई सँगै लिएर हिँड्ने त्यो कुरा सही छ। तर सबै पार्टीहरूलाई सँगै लिएर हिँड्ने भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा त्यो सही विचारधारा होइन। किनकि फरक फरक विचारको आधारमा नै पार्टी बनेका हुन्छन्। कसैले शोषक वर्गलाई फाइदा गर्ने भनेर बनेको हुन्छ, बाहिर भन्दाखेरि पो अर्कै कुरा भने आउँछ। त्यसको विचारको सारमा हेऱ्यो भने त कि त शोषक वर्गलाई फाइदा गर्ने भने आउँछ, कि त शोषित वर्गलाई फाइदा गर्ने भने आउँछ। अनि सबै विचारलाई चाहिँ सबै पार्टीलाई एक ठाउँमा लिएर हिँड्ने भन्ने कुरा हुँदैन। र तपाईँ मेरो आफ्नो जीवनकालको कुरा गर्ने, व्यक्तिगत रूपमा मेरो व्यक्तित्वको कुरा गर्ने मलाई धेरै कहिले रुचि लाग्दैन। तैपनि मैले भने व्यक्तिगत रूपमा मात्रै भन्ने हो भने पनि 2040 सालदेखि 2078 भनिसकेपछि करिबन 40 वर्ष हामीले अहिलेसम्म विभिन्न राजनीतिक पार्टीको सबभन्दा क्रान्तिकारी भनेको धारालाई अगाडि बढाउनका निम्ति नै हामीले जीवनका सबै चिजहरूलाई न्यौछावर गरेका हौँ, होइन, सुम्पिएर त हिँडेको हो। त्यसकारण त्यहाँबाट कुनै फाइदा लिने भन्ने कुरा पनि थिएन, लिएको पनि छैन, लिनु जरुरी पनि छैन, होइन। त्यसैले सम्पूर्ण रूपमा नेपाली जनता, नेपालका उत्पीडित वर्ग, समुदाय सबैको निम्ति भनेर हामी सबै हिँडेका हौँ। कोही थोरै हिँड्यो होला, कोही धेरै हिँड्यो होला, र व्यक्तिगत रूपमा म पनि हिँडेकै हो। तर ती सबैलाई जाँचबुझ गर्दै जाँदा त्यहाँ वैचारिक रूपमा समस्या छ, होइन, त्यो व्यक्तिको कुरा होइन, नियतको कुरा होइन, वैचारिक रूपमा समस्या भयो तब त यो 40 वर्षपछि, 50 वर्षपछि, 70 वर्षपछि नेपालको राजनीतिक आन्दोलनमा आएर आउँदाखेरि पनि आधारभूत रूपमा दलाल पुँजीवादको समस्या पनि जस्तै रह्यो, होइन, महिलाहरूमाथिको पितृ सत्ताको समस्या पनि जस्ताको तस्तै रह्यो, होइन, जात व्यवस्थाको समस्या त झन् चर्को रूपमा रह्यो, होइन। भनेपछि नेपालका वर्गीय र अनेक उत्पीडित समुदायका सबै समस्याहरू किन जीवित रहे त? यत्रा बलिदानपछि भन्दाखेरि त्यहाँ विचारमा समस्या भयो। त्यस कारणले गर्दाखेरि नयाँ विचार सहित, नयाँ संस्कृति सहित, होइन, नयाँ चाहिँ संगठन सहित नै अगाडि नबढ्ने हो चाहिँ हामीले चाहिँ व्यापक उत्पीडित वर्ग र समुदायको मुद्दालाई आगामी दिनमा पनि एउटा नयाँ परिवर्तन मार्फत सम्बोधन गर्न सम्भव नहुने भयो भन्ने निष्कर्ष सहित न हामी यो नयाँ अभियानमा छौँ, होइन। यो नयाँ अभियानको बारेमा अझ विस्तृत छलफल गर्दै जाउँ, होइन। त्यो विस्तृत छलफल गर्दै जाँदा हामीलाई कैयौँ अस्पष्ट कुराहरू प्रष्ट पनि हुन्छन्, कैयौँ कुरा मन परेका कुरा भोलि मन नपर्न पनि सक्छन्, होइन। त्यो चाहिँ हामी अझ छलफल गर्दै जाउँ भन्ने म अपिल गर्छु उहाँहरूलाई। धन्यवाद। अरू केही छ त? हस् कमरेड, एउटा हाम्रो साथीले यहाँनिर एकजनाले चाहिँ हाम्रो सिङ्गो दलित समुदाय मिलेर यो जात व्यवस्था अन्त्यका गर्न सबै गाउँ बस्तीबाट उठ्नु जरुरी छ, यसको पहल गर्नु पर्यो आउती सर भनेर लेख्नु भएको छ। यो उहाँले सुझाव दिनु भएको छ। एउटा प्रश्न छ, अब यो अन्तिम प्रश्नको रूपमा, प्रश्न नै भन्नु, यसलाई लिएर चाहिँ हामी कार्यक्रमको अन्त्य गर्छौँ। हाम्रो विशाल चुनारजीले लेख्नु भएको छ, जातीय मुक्ति बिना वर्गीय मुक्ति हुँदैन भन्नु भएको छ। धेरै साथीहरू यो विषयमा जान्न चाहन्छन् आउते कमरेडबाट भनेर उहाँले लेख्नु भएको छ। अर्को क्षितिज कमरेडले लेख्नु भएको छ, मानिस असल भएर विचार सही नहुँदा के हुन्छ? रूपा सुनारजीको विषयमा साह्रै नकारात्मक टिप्पणी गरेका भीम उपाध्यायले मानिसहरूलाई विभिन्न समस्याको बखत सहायता पनि गरेको छन्। यसै विषयलाई केन्द्रित गरेर सैद्धान्तिक र व्यावहारिक पोको फुकाइदिनु न भनेर हाम्रो क्षितिजजीले लेख्नु भएको छ। अर्को एकजना साथीले धेरै खुसी लाग्यो सर कुरा सुनेर लेख्नु भएको छ। दिलीप सिंहजीले भारतमा पनि केही दिनभित्र सङ्गठन विस्तार हुँदैछ, यहाँ जोडिनु भएका साथीहरूले मेरो निवेदन छ भारतमा बसेका आफन्तलाई सम्पर्कमा आउन आग्रह गर्नुहोला निवेदन छ भनेर हाम्रो दिलीप सिंहजीले निवेदन गर्नुभएको छ भने हाम्रो प्रेम बर्देवाजीले अहिले नै वैज्ञानिक समाजवादी व्यवस्था लागू गर्दै जानेको लागि विदेशमा हामी युवा भूमिका के रहन सक्ला भनेर हाम्रो प्रेम बर्देवाजीले राख्नु भएको छ प्रश्न। अर्को छित्ती कृष्ण विश्वकर्माजीले केही साथीहरूलाई प्रगतिशील नेपाली समाजमा दलित साथीहरूको बाहुल्यता देखेकै कारण तथापि त्यस्तो छैन, यो सङ्गठनलाई सबैको साझा सङ्गठन होइन कि भन्ने पर्न गएको हुन सक्छ, यसबारे थोरै कुरा प्रश्न पारिदिनु भए हुन्थ्यो कमरेड यही अन्तर्क्रियाबाट भनेर कृष्ण विश्वकर्माजीले राख्नु भएको छ। यति हो आउँछ कमरेड, हजुर यसलाई राखेर म संक्षिप्तमा
यो कुरा राख्नेछु है। पहिलो कुरा चाहिँ यो दलित समुदायको एकताबद्ध प्रयत्न गरेर चाहिँ अहिलेका समस्याहरू हल गर्न जान पर्यो भन्ने कुरा छ। पहिलो कुरा हामीले चाहिँ नेपालमा समस्या सबै प्रकारका छन् हैन। एउटा वर्गीय समस्या सबभन्दा चर्को रूपमा छँदै नै छ, धनी र गरिब बीचको समस्या, त्यसलाई समाधान गर्नु छ हैन। जात व्यवस्थामा आधारित समस्या समाधान गर्नु छ, पितृसत्ता समस्या समाधान, यी सबै समस्यालाई समाधान गर्नका निम्ति हामीले राजनैतिक आन्दोलन पार्टी मार्फत सञ्चालन गर्नुपर्छ। त्यो स्वाभाविक छ, त्यो अनुसार नै हामी अगाडि बढिरहेका छौँ हैन। त्यसको साथमा हामीसँग सम्बन्धित र हामीले संश्लेषण गरेको विचारमा आधारित भएर जात व्यवस्था उन्मूलन मोर्चा चाहिँ सञ्चालित छ। त्यसमा हैन जात व्यवस्थाबाट सबभन्दा पिरमा पारिएका सबभन्दा ठुलो संख्या दलितहरूको छ, त्यसकारण त्यहाँ दलितहरूको संख्या सबभन्दा बढी छ त्यो संगठनमा। त्यसपछि फेरि जात व्यवस्थाबाट असर परेका र जात व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने गैर दलितहरूको पनि ठुलै जमात नेपालमा जन्मिएको छ, त्यसकारण तिनीहरूको प्रतिनिधिहरू पनि त्यो संगठनमा छन् हैन। त्यसरी जात व्यवस्था उन्मूलन मोर्चा मार्फत साथीहरूले काम गरिराख्नु भएको छ र सम्पूर्ण दलितहरूलाई एकताबद्ध गर्ने भने पनि के भ्रममा पर्नु भएन त भने 100% मानिसहरू एउटै संगठनमा आउँछन् भन्ने हो। कुरा के हो त भने ठिक विचार बोकेका, ठिक लक्ष्य बोकेका, ठिक कार्यक्रम बोकेका र ठिक ढङ्गले सङ्गठित भएका मानिसहरूलाई सङ्गठित गर्ने कुरा हैन। त्यसले चाहिँ सिङ्गो समाजलाई नेतृत्व गर्ने कुरा हैन। त्यसकारणले नेपालमा विभिन्न विचार भएका, ठिक बेठिक विभिन्न विचार भएका सङ्गठनहरू खुली नै रहन्छ। एउटा समाज भइसकेपछि हैन 3-4 करोड मान्छे भइसकेपछि त्यहाँ त प्रत्येक मान्छेको एउटै विचार हुन्छ भन्ने हुँदैन। त्यहाँ सङ्गठनहरू खुलिरहन्छन्, तर त्यसले नेतृत्व गर्न सक्दैन, त्यसले समस्यालाई समाधान गर्न सक्दैन। तर चाहिँ एउटा सङ्गठन जसले केही लाख मानिसहरूलाई सङ्गठित गर्छ र ठिक विचारद्वारा प्रशिक्षित गर्छ भने त्यसले चाहिँ फेरि सबै खालका सङ्गठनहरूलाई चाहिँ त्यसले विचारद्वारा र सङ्घर्षद्वारा नेतृत्व गर्दछ। अनि त्यसकारण अहिलेको आवश्यकता के हो त, हामीले एकदम बुझ्नुपर्ने कुरा के हो त भने ठिक विचार सहितको हैन एक हुल नेतृत्वकर्ताहरूको निर्माण र चाहिँ केही लाख मानिसहरू सच्चाइको निम्ति विचार सहित ठिक विचार सहित अगाडि बढ्न सक्ने केही लाख मानिसहरू सङ्गठित भएको सङ्गठनको निर्माण हैन, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा हामी लागि नै राखेका छौँ, साथीहरू लागि नै राख्नु भएको छ। हामी सबै आफ्नो ठाउँमा लागौँ भन्ने नै मलाई लाग्दछ। जहाँसम्म यो वर्गीय मुद्दा र जातीय मुद्दा भन्ने कुरा छ, मुख्य कुरा केन्द्रबिन्दु त वर्गीय मुद्दा नै हुन्छ नि। जतिसुकै कुरा गरे पनि केन्द्रीय रूपमा त वर्गीय मुद्दा नै हुन्छ, किनकि धनी गरिबको मुद्दा, किनकि सम्पूर्ण अत्याचारहरू चाहिँ सम्पत्ति कसले कुम्ल्याउने भन्ने कुरासँग सम्बन्धित छ नि। त्यो भने त वर्गीय मुद्दा हो नि। जस्तै महिला र पुरुषको मुद्दा पनि हेर्दा त त्यो लिङ्गीय मुद्दा हो हैन, पितृसत्तात्मक वादमा आधारित मुद्दा हो, लिङ्गीय उत्पीडन हो। तर त्यहाँ पनि गहिरेर तपाईँले हेर्नु भने पुरुषले सम्पत्तिको मालिक सम्पूर्ण बन्ने कि हक अधिकार जति सबै पुरुषले कुम्ल्याउने कि हक अधिकार चाहिँ महिलालाई पनि दिने भन्ने मुद्दा हो। त्यो त वर्गीय नै हो नि त हैन। वर्गीय मुद्दासँग सबै गाँसिएको छ। जातीय मुद्दा भने पनि के भन्नुहोस् न, जात व्यवस्थाको जातीय मुद्दा भने पनि के त, बहुसङ्ख्यक मान्छेलाई अछुत बनाउने, बहुसङ्ख्यक मान्छेलाई काममा मात्रै दल्ने र मुठीभर मान्छेहरूले चाहिँ सबै सुविधा चाहिँ कुम्लाउने भने त हो नि। त्यो पनि वर्गीय मुद्दाकै त नयाँ रूप हो हैन। त्यसै गरी जनजातिहरूको मुद्दा भने पनि के हो र, भाषाको अधिकार नदिने, संस्कृतिको अधिकार नदिने, त्यसको भूमि थलो मिच्ने भनेको त सम्पत्ति कुम्लाउने भने त हो नि हैन। एउटा समुदायले चाहिँ सम्पूर्ण अधिकार कुम्लाउने भने त्यो वर्गीय मुद्दाकै अर्को रूप त हो नि। त्यस कारणले गर्दा वर्गीय मुद्दा र समुदायका उत्पीडितका मुद्दाहरू बिल्कुल अलग अलग हुन् भनेर बुझ्नु हुँदैन, एक अर्कासँग सम्बन्धित मुद्दा हो। तर के कुरा चाहिँ बेठिक हो त भन्दाखेरि चाहिँ परम्परादेखि भन्दै आएको वर्गीय मुद्दा समाधान भयो भने सम्पूर्ण कुरा समाधान हुन्छ भनेर जो भनियो त्यो कुरा सही हो। फेरि वर्गीय मुद्दा सम्पूर्ण रूपमा समाधान भयो भने त अरू मुद्दा पनि हल हुन्छ। तर त्यो कहिले हल हुन्छ? त्यो वर्गीय मुद्दा सम्पूर्ण रूपमा हल हुने भने त समाजवाद साम्यवादमा हल हुने, त्यो भने त धेरै पछाडिको कल्पना हो। त्यस कारणले त्यसो भनेको होइन, मार्क्सवादले अथवा कम्युनिस्टहरूले त्यसो भनेको होइन। भनेको चाहिँ के हो त भने अहिलेदेखि नै वर्गीय मुद्दाको साथसाथमा जात व्यवस्थाको मुद्दा पनि समाधान हुँदै जानुपर्छ, पितृसत्ताको समाधान पनि हुँदै जानुपर्छ, जनजातिहरूमाथिको उत्पीडनको समस्या पनि हल हुँदै जानुपर्छ। अहिलेदेखि वर्गीय मुद्दा सँगसँगै हल हुँदै गयो भने मात्रै वर्गीय मुद्दा पनि सम्पूर्ण हल हुँदा जातीय मुद्दा पनि सम्पूर्ण हल हुन पुग्छ हैन। एक किस्ता चाहिँ वर्गीय मुद्दा हल गरौँला, एक किस्ता चाहिँ जातीय मुद्दा हल गरौँला भन्ने कुरा सही होइन हैन। त्यो चाहिँ सही कुरा हो, त्यसलाई ठिक ढङ्गले बुझ्नु पर्छ।
अब जहाँसम्म यो भीम उपाध्याय टाइपको मान्छेहरूको कुरा छ, हामीले बुझ्नु पर्यो कुरा के त भने समाजमा जहिले पनि 3 प्रकारको प्रवृत्ति रहन्छ आधारभूत रूपमा। एउटा प्रतिगामी प्रवृत्ति हुन्छ, त्यो संस्कृतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, राजनीतिको क्षेत्रमा हुन्छ। त्यो प्रतिगामी प्रवृत्तिले के देख्छ त भने परिवर्तन भइराखेका चिजहरू सबै गडबडी देख्छ हैन। किनकि त्यसले हिजोको जो खाइपाइ आएको, हिजोको जो अन्यायपूर्ण व्यवस्थाबाट पाइआएको सुविधाहरू त्यसलाई आनन्द लाग्छ नि त हैन। जस्तो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको कोणबाट हेर्दाखेरि अहिले कति व्यवस्था बिग्रिया जस्तो लाग्छ होला त उनीलाई, लाग्छ होला नि त। किनकि उनको त अब हालिमुहाली थियो, विदेशबाट जे सामान ल्याए पनि उनी त्यत्रा चाहिँ जनताको सम्पत्ति लुटेर चाहिँ दरबारमा राइदाइ गरे हुने हैन। अब जुन उद्योग आफूले चलाइदिए पनि भयो, जति नाफा खाइदिए पनि भयो हैन, राइदाइ थियो नि त हैन। पछि त्यो राइदाइ अन्त्य भएर गणतन्त्रको युग आएर मानिसहरू नै चाहिँ आफै चाहिँ पार्टी बनाएर देश चलाउन थाल्ने भइसकेपछि त्यो उनलाई, उनको निम्ति त सारा बिग्रेको बाहेक केही पनि देख्दैन नि त हैन। त्यसकारण जहिले पनि समाजमा एउटा प्रतिगामी प्रवृत्ति हुन्छ हैन। भीम उपाध्याय भन्नुस् वा राप्रपा पार्टी भन्नुस् वा त्यस्ता थुप्रै पार्टी सङ्गठनहरू जो प्रतिगमनको पक्षमा छन् अथवा उनीहरू अग्रगामी परिवर्तनदेखि उनलाई चिडचिडाहट पैदा भएको छ। त्यस्तो किन पैदा भएको छ भने उनीहरूको हिजोको स्वर्ग जस्तो, उनीहरू पञ्चहरूको निम्ति पञ्चायत त स्वर्ग हो नि हैन। त्यसकारण हिजोको स्वर्ग जस्तो उनीहरूको समय अन्त्य भएर भताभङ्ग भएर उनीहरूले पत्याउँदै नपताएका, गन्दै नगनाएका मान्छेहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउने र चाहिँ उनीहरूमाथि चाहिँ उनीहरूले चाहिँ भने जस्तो नहुने भएपछि उनीहरूलाई चिडचिडाहट हुन्छ हैन, उनीहरूलाई समस्या हुन्छ हैन। त्यस कारणले उनीहरूले भएको नभएको सबै प्रकारका कुराहरू उनीहरू लगातार बोलिरहन्छन् हैन। लगातार चाहिँ जनताका न्यायपूर्ण र अग्रगामी मुद्दाहरूमाथि उनीहरूले आक्रमण गरिरहन्छन्। हो, त्यसको विरुद्ध त दृढतापूर्वक अग्रगामी परिवर्तनमा लागेका साथीहरूले दृढतापूर्वक खण्डन गरिनुपर्छ, सङ्घर्ष गरिनुपर्छ, लडिनुपर्छ हैन। अब प्रतिगामी चरित्रका मान्छेहरूले पनि कैयौं लोक सुधारका कामहरू गर्छन् हैन। उनीहरूले थुप्रो कोही मान्छेले कुनै विद्यार्थीलाई मैले पढाइदिइरहेको छु भन्यो भने बुझ्नुपर्छ त्यो पढाउने पैसा ऊ कहाँबाट आयो। तपाईँ हामी चाहिँ को हौँ त्यस्तो अत्याचारी मान्छे हो कि अर्को मान्छेलाई पढाइदिन मन लाग्दैन हामीलाई पनि पढाइदिनु मन लाग्छ नि, तर तपाईँ कहाँबाट ल्याउनुहुन्छ? तपाईँसँग छँदै छैन। तपाईँको पुर्खाले लुटेर ल्याएको सम्पत्ति पनि छैन, तपाईँले आफ्नै जीवनमा लुटेर जम्मा गरेको सम्पत्ति पनि छैन, अनि तपाईँ कसरी अर्कालाई लोक कल्याण गर्न सक्नुहुन्छ त? पार्टी पौवा त त्यसले बनाउँछ नि जसले चाहिँ सारा समाज लुटेर कमाएको छ। परोपकार त्यसले गर्छ नि जसले पहिला अरू मान्छेसँग लुटेर कमाएको छ, त्यसले परोपकार गर्ने हो नि हैन। परोपकार गर्नु बेठिकै, तर परोपकार गर्ने एकदम जरातिर कारणमा गयो भनेदेखि त्यो त अन्तबाट कतैबाट घुमाएर लुटेर कमाएको। जहिले अहिले युरोपियनहरूले चाहिँ गरिब देशहरूलाई केही पैसा दिए जस्तो गर्छन् नि, कि त्यो उनले कमाएको हो त? त्यो त होइन नि त। हाम्रो देशबाट, गरिब देशहरूबाट लुटेर लगेको ठुलो अंश मध्ये यहाँका मान्छेहरू चाहिँ भड्केलान् भनेर चाहिँ थोरै अंश उनीहरूले दिने हो सहयोगको रूपमा। त्यो त यहाँको वृद्ध राष्ट्रहरूकै सम्पत्ति हो त्यो त। त्यस्तै प्रतिगामी तत्त्वहरूले पनि कैयौं मान्छेहरूलाई भ्रम दिनका निम्ति चाहिँ उदारवादी कामहरू गर्छन् नि, जनतालाई प्रभाव पार्ने कामहरू जस्तो गर्छन्। जस्तै हिमानीसार ट्रस्टबाट चाहिँ उनीहरूले केही स्कुल बनाए जस्तो, केही गरिबहरूलाई सहयोग गरे जस्तो गर्छन्। त्यसबाट चेतना स्तर कमजोर भएका मान्छेलाई उनीहरूले प्रभावित गर्छन्। यिनीहरू नै राम्रा मान्छे रहेछन् क्या प्रभावित गर्नु खोज्छन्। तर त्यसबाट भ्रमित हुनु जरुरी छैन, भ्रमित हुनु जरुरी छैन। कसैले लोक कल्याण गर्यो, एकाध मान्छेलाई पढाइदियो, एकाध मान्छेलाई केही गरिदियो भन्ने बित्तिकै त्यसबाट चाहिँ समाजको परिवर्तन हुनेवाला छैन। उनीहरूको मुख्य उद्देश्य के हो त्यसमा जानु पर्यो हैन। मुख्य उद्देश्य समाजलाई पछाडि फर्काउनु हो भनेपछि मुख्य उद्देश्यमा खण्डन गर्नु पर्यो, त्यसमा प्रहार गर्नु पर्यो। त्यसैले बुझ्नुपर्छ। अब भारतको संगठन विस्तार गर्ने कुरा साथीहरू लागि नै राख्नु भएको छ, भइ नै राखेको छ। अब अहिलेदेखि नै वैज्ञानिक समाजवादी समाज निर्माण गर्नका निम्ति, व्यवस्था निर्माण गर्नका निम्ति प्रवासी साथीहरूको भूमिका के हो भन्ने कुरा तपाईहरु अहिले प्रवासी साथीहरूको त्यो व्यवस्था निर्माण गर्नका निम्ति पहिलो काम हो कि प्रवासमा सङ्गठित हुनु, प्रवासमा ठिक विचारमा आधारित सङ्गठनसँग पहिला सङ्गठित हुनु, त्यो सङ्गठनले नै कसरी त्यो व्यवस्था निर्माण गर्ने भन्ने कार्ययोजना तपाईहरुका ल्याइपुर्याउनेवाला छ, तपाईहरुको बीचमा छलफलमा ल्याइपुर्याउनेवाला छ र तपाईहरुले योगदान गर्ने र तपाई आफै समावेश हुनु, अर्कालाई योगदान गर्ने कुरा त होइन, आफै समावेश हुने त्यो रीति, त्यो तरिका, त्यो विधिमा पनि तपाईहरुलाई ढाल्न त्यसले सहयोग गर्नेछ। मैले भन्ने कुरा यही नै हो। अब प्रगतिशील नेपाली समाजमा दलितहरूको बाहुल्यता छ भन्ने कुरा छ। यसलाई दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त जो पहिला सम्पर्कमा आउँछ त्यो नै सङ्गठित हुन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यसमा कतिपय ठाउँहरुमा चाहिँ दलित साथीहरू बढी भयो होला, कतिपय ठाउँमा अरू साथीहरू बढी भयो होला, त्यो एउटा मुख्य कुरा होइन। दोस्रो कुरा त फेरि दलितहरू चाहिँ कुनै सङ्गठनमा चाहिँ सबभन्दा बढी आयो भने त खुसीको कुरा हो नि, किनकि समाजको सबभन्दा पिरमा परेकाहरू सबभन्दा बढी सङ्गठित हुन थाले भनेपछि त त्यो त क्रान्तिको निम्ति, कुनै पनि वर्गको क्रान्तिको निम्ति त्यो त धेरै राम्रो कुरा हो
त्यसलाई नकारात्मक रूपमा हेर्नु जरुरी छैन। त्यसकारणले कुनै पनि संगठन हो, जात व्यवस्था उन्मूलन मोर्चा त दलितहरू मात्रै बस्ने संगठन होइन हामीले बनाएको। विगतमा दलित संगठन भनेर दलितहरू मात्रै बस्ने संगठन बनाउँथे नि त हैन, तर हामीले त्यसले पुग्दैन भने, किनकि गैर दलित भित्रबाट पनि जात व्यवस्थाको विरुद्ध लड्ने विगतदेखि लडिराखेका छन् एउटा हिस्साले, र अब लड्ने संख्याको वृद्धि भएको छ भनिसकेपछि उनीहरूको पनि त्यो संगठन हुनुपर्छ भनेर जात व्यवस्था उन्मूलन मोर्चामा त गैर दलित समेत बस्ने त्यस्तो परिपाटी साथीहरूले बनाउनु भएको छ भनिसकेपछि हामीले प्रवासी नेपाली समाजको सन्दर्भमा भयो वा चाहिँ अरू सन्दर्भमा होस्, त्यहाँ दलितहरू मात्रै बस्नुपर्छ भन्ने छैन। त्यहाँ स्वाभाविक अरू साथीहरू पनि, अरू समुदायका साथीहरू पनि त्यहाँ जोडिँदै नै छन् होइन। कोही ठाउँमा चाहिँ प्रमुख नै गैर दलित साथीहरू हुनुहुन्छ, कोही ठाउँमा दलित साथीहरू हुनुहुन्छ, त्यो मुख्य कुरा होइन। त्यसमा सबै साथीहरूलाई जोड्नुपर्छ। कतिपय साथीहरूलाई भ्रम परेको छ भने त्यो भ्रम साफ गर्नुपर्छ होइन, त्यो साफ गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा कुरा फेरि भनिहालौँ कि कुनै न्यायप्रेमी राम्रो सङ्गठन होइन गैर दलितले नेतृत्व गर्यो भनेदेखि चाहिँ ठिक हुने, र त्यो फेरि दलितले नेतृत्व गर्यो भने चाहिँ बेठिक हुने पनि त हुँदैन होइन। त्यसलाई पनि त्यसरी बुझ्नु हुँदैन। काहीँ दलित पर्न सक्छ, काहीँ गैर दलित पर्न सक्छ। हाम्रो उद्देश्य त यही नै हो कि सबभन्दा पीडितहरू सबभन्दा अगाडि आउनु होइन। अगाडि आउनु भनेर टुप्पीमा समातेर तान्दिएर त हल हुँदैन। उसले त्यही ढङ्गले योगदान गरेको हुनु पर्यो, उसले त्यही ढङ्गले आफ्नो जीवनलाई लगाएको हुनु पर्यो, उसले सबैलाई चित्त बुझाउन सक्ने हुनु पर्यो होइन। त्यो सबै उद्देश्य त सङ्गठनको क्रियाकलापमा चलि नै रहन्छ। भ्रम छन् भने भ्रमलाई साफ गर्दै जानुपर्ने हुन्छ। मलाई लाग्दछ मोटामोटी आएका प्रश्नहरूलाई मैले उत्तरित गर्ने प्रयत्न गरेँ। यो कार्यक्रममा पुरा नभएको कुराहरू फेरि अरू कार्यक्रमहरूमा तपाईँले आयोजना गर्दै गर्नु होला, हामी भेटघाट गर्दै गरौँला होइन। हाम्रा दस्तावेजहरू, हामीले उत्पादन गरेका किताबहरू तपाईँहरूको बिचमा पुगोस्, छलफल होस्। हामीले भने जति कुरा सबै ठिक हुन्छ भने छैन, त्यसमा झन्झन परिमार्जन गर्नुपर्ने हुन्छ, झन्झन लागू गर्नुपर्ने हुन्छ। तर मुख्य कुरा प्रतिबद्धताको कुरा हो, पक्षधरताको कुरा हो होइन। पक्षधरता श्रमिकहरूप्रति होइन, पक्षधरता हामीले चाहिँ आफ्नो चाहिँ वर्गप्रति, समुदायप्रति, उत्पीडितप्रति हुनु पर्यो होइन। दलाल पुँजीवादका विरुद्ध हुनु पर्यो, भ्रम दिने हुनु भएन, र चाहिँ नयाँ व्यवस्थाको नयाँ कल्पना सपना बाँड्ने हुनु पर्यो। त्यसैमा हामी प्रयत्न गरौँ। अहिले म बिदा हुन्छु। धन्यवाद तपाईँहरूलाई। हस्, धन्यवाद आउते कमरेड।